गत वैशाख 16 गते तुलसीपुर 6 स्याउलीका तीनजना बालक 10 वर्षका सन्दीप परियार, 7 वर्षका सुवर्ण परियार र 7 वर्षका करण परियार घरबाट बिहान खेल्न भनी बाहिर निस्केका बच्चाहरू 3 दिनसम्म घरमा फर्केनन्। 19 गते बेलुका नजिकै स्वर्गद्वारी टोलमा पार्किङ गरेर राखिएको भारतीय नम्बर प्लेट आरजेओ आइसिसिओ 885 को भारतीय नम्बर प्लेटको कारमा ती बच्चाको विभत्स तरिकाबाट कारभित्र लास भेटियो। आज घटना घटेको यतिका दिन बितिसक्दा पनि त्यो घटना कसले घटायो, किन घटायो भनेर दोषी सार्वजनिक हुन सकेको छैन। बच्चाका परिवारले जबसम्म हामीले न्याय पाउँदैनौँ, अपराधीहरूलाई जब सार्वजनिक गरिँदैन र अपराधीहरूले हत्या गर्ने दोषीहरूले सजाय पाउँदैनन् तबसम्म हामी लास बुझ्दैनौँ भनेर लास नबुझेको अवस्था छ। सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूका विभिन्न प्रतिक्रिया, टिप्पणी र आलोचनाहरू आइरहेका छन्। हामीले आज विशेष गरेर दाङको यो घटनामा तीनजना बच्चाको मृत्यु प्रकरणमा घटना कहाँ पुगेको छ, अनुसन्धान कहाँ पुगेको छ, दाङका दलित अधिकार कर्मीहरूले यो घटनालाई कसरी उठाउनु भएको छ, नगर प्रमुखको जिम्मेवारी के छ, त्यही ओडाका ओडा अध्यक्षको जिम्मेवारी के छ, हामीले आज प्रत्यक्ष रूपमा जुमबाट हामीले यो घटनाको बारेमा प्रत्यक्ष जोडेर हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। र मृतकका बुवा विशेष गरेर यो घटनामा के भन्नुहुन्छ, नगर प्रमुख घनश्याम पाण्डे के भन्नुहुन्छ, वडा अध्यक्ष नवराज लामिछाने के भन्नुहुन्छ, हामीले यी विषयमा जुमबाट छलफल गरेका छौँ। हेर्नुहोस् जुमबाट गरिएको यो छलफल। यो घटनाको बारेमा तपाईँको बच्चाहरूको, अब तिनवटा बच्चाहरू जसरी घरबाट हराएर अनि उहाँहरूको मृत्यु भयो, तपाईँले सुरुदेखिबाट यो घटनाको बारेमा तपाईँले बच्चालाई देख्दा कस्तो अवस्था थियो, होइन, अहिले अब त्यहाँको अधिकार कर्मीहरूले कस्तो रोल खेल्नु भएको छ, अनुसन्धानबाट तपाईँहरू कतिको अनि सन्तुष्ट हुनुहुन्छ यो बारेमा भनिदिनु न है, सबले सुन्नु भएको छ है। हुन्छ, सरहरूले पनि गएर सोध्नु पर्ने हो, एक ठाउँमा सोध्ने त्यही पनि दाइले भन्ने रहेछ र त्यहीँ गएर सोध्नु भयो, त्यहाँपछि उताउति सोध्नु भयो कि नै अहिलेसम्म केही गर्नु भएन, गएर सोधपुछ गर्नुपर्ने हो। अनि यो ठाउँमा गएका थिए, सब थाहा हुन्छ नि त, होइन र यो चिजहरू केही पनि सोध्नु भएको छैन, केही गर्नु भएको छैन, अब सबै त्यही कागजकै पर्खाइमा मात्रै कहाँ भन्नु हुन्छ र सब चिज यो गरे भएपछि पो अहिलेसम्म कोही न कोही पत्ता लागिहाल्थ्यो, अब केही थाहा थिए छैन, अहिलेसम्म हामीलाई केही खबर सबर पनि छैन। सुरुबाट भनिदिनु न, जुन दिन बच्चाहरू तिनजना बच्चाहरू हराउनु भयो, अनि त्यो दिन चाहिँ जस्तो बच्चाहरू कति बजे घरबाट बाहिर निस्केको बच्चाहरू बिहानै खेल्न भनिदिनु गएको थिएँ, त्यतिखेरि अब 6-7 बजे, 7-8 बजे, कति बजे निस्के, अब यसो टाइममा निस्के आउँदा म त काममा गएको थिएँ, हजुर, आन्टी पनि बित्नु भएको थियो, त्यहीँ राति बस्न पछि लाग्नु गएर म उतैबाट काममा गइरहेको थिएँ, बिहान पख एकैचोटि 10 बजे थाहा पाएँ हौ, मैले त बर्सा छैन भन्ने कुरा सुने हौ, अनि 10 बजेतिर थाहा पाएर म 12 बजेदेखि खोज्नु थालेँ हौ बच्चाहरूलाई, अब पैसा थियो तर अब बजारतिर आयो होला भनेर बजारतिर मात्रै खोजियो, हजुर, अब बजारतिर रहन्छन् उनीहरू, तलतिर लागेको रहेछन्, मेरो अब मन्द्र क्याम्पसतिर लागेको रहेछन्, वैशाख 16 गते बिहान बच्चाहरू खेल्न भनेर निस्के, होइन, 16 गते बिहान भन्दा तिनवटा बच्चाहरू हजुरको जुन घरबाट अनि त्यो दुईटा बच्चाहरूको घर पनि एकै ठाउँमा हो कि कस्तो हो, एकै ठाउँमा भन्नाले घरबाट खेल्न भनेर निस्केको 16 गते बिहान, उनीहरूले के साथमा पैसा पनि लिएर गएका थिए बच्चाहरूले,
पैसा पनि थियो रहेछ अन्त्यले त्यहाँ राखेर रहे त्यो पैसा त्यही पैसा लगेर गाडेछन् लगेर गाडेछन् हजुर अनि त्यो पैसा अब निकालिकन त्यहाँ अन्टीले कहाँ लानु भनेर सोध्नु भएको रहेछ अन्टीलाई फेरि चाउल अन्डा चौर ल्याउन जान्छन् भनिकन गएको रहेछ भनिकन गएको रहेछ सोची म अब पैसा लगे बजारतिर खानापिनामा अब व्यस्त भइयो तिनीहरू जान सोध्न भनिकन बजारतिर सोध्न आइयो तिनीहरू बजारतिर चाहिँ गएका रहेछन् चौलतिर चाहिँ लागेको रहेछन् क्या हजुर महेन्द्र क्याम्पसतिर लागेका रहेछन् त्यतातिर अब हामीले फेरि ध्यानै गरेनौँ कहिले नजाने केटातिर अनि के गयो होला नि त भन्ने कुरो भयो अब बजारतिर आयो होला नि पैसा बोकेर भन्ने कुरा भएर बजारतिर खुब खोज्यो दुई तिन दिनसम्म रिपोर्ट पनि लेखाइयो पुलिसलाई गएर रिपोर्ट पनि लेखाए उहाँहरूले पनि उसैसँग केही गर्नु भएन त अर्को दिन बल्ल यिनीहरू फेरि गएछन् अनि फटाफटा लगेर गएछन् अनि बल्ल कता कता खबर गर्नुभयो रहेछ होइन त्यही पनि त्यहाँहरूले पनि पत्ता लगाउन सक्नु भएन त्यहीँको एकजना गाडीवाला ट्याङ्करवालाले बत्ती बल्यो देखाएछन् त अनि किन बत्ती बल्यो भनिकन हेर्न जाँदाखेरिमा जस्तो 16 गते बिहान बाबुहरू हराए त्यो दिन तपाईँहरूले जस्तो बेलुका मात्रै बच्चाहरू हराएको भनेर खोज्न थाल्नुभयो अनि त्यो दिन पनि रिपोर्ट हालेर त्यो दिन बिहान गएछन् के मतलब गर्नु भएन त पछि एकजनाले फेरि भित्र गएर भन्नुभयो रहेछ अनि फोटासोटा ल्याउनु भन्नुभएको रहेछ अनि एकजनाको फोटा थियो त्यही फोटा दिएर पठाएर रहेछन् गर्नुभयो होला अब कता खबर सबर पठाउनु भयो होला होइन अब त्यस पछाडि चाहिँ त्यहाँले पनि पत्ता लगाउन सक्नु भएन अनि 18 गते बिहान बिहानदेखि साँझसम्म खोज्यौँ हामीहरूले अब साँझ फेरि बेलुकी पानी पर्ने भएर अनि खोज त्यस्तो भएन साँझ एकैचोटि उहाँहरूले भन्नु खबर आयो मलाई त पुलिस सबै खबर आयो यस्तो यस्तो बच्चाहरू यस्तो यस्तो घटनामा छन् त्यस्तो पनि भन्नुभएको थिएन तपाईँको तिनवटा बच्चा हराएछन् आउनु त्यहाँ अनि गर्छु सल्लाह गर्नु छ भन्नुभयो होइन अनि त्यस पछाडि के हो र सर बच्चाहरू भेट्थे कि कस्तो हो भन्दाखेरिमा होइन तपाईँ यहाँ कुरा गरेर मलाई भन्नुभयो यो 18 गते होइन 16 गते बाबुहरू हराए 18 बेलुकातिर के तपाईँहरू कति बेला चाहिँ खबर पाउनुभयो साँझ लगभग त्यस्तै 7 बजेतिर 7:30-8 बजेतिर खबर पायौँ हामीले अनि तपाईँहरू सिधै प्रहरी चौकी जानुभयो कि जुन कारमा बच्चाहरू भेटियो त्यहाँ जानुभयो हजुर विद्युत जाने बाटो के अरे चाउली बजारमा विद्युत बाटो नयाँ बाटो खुल्या छ त्यहाँनिर आउनुहोस् भन्नुभयो हजुर अनि त्यहीँ गयौँ हामीहरू फेरि त्यहीँ गयौँ त्यही पनि हामीले त्यहाँ सरहरूलाई डाइरेक्ट गएर सोधेनौँ मान्छेहरू त्यहाँ अझेर हल्ला फल गरिरहेको थिएँ भनेर सोध्यौँ अनि यहाँ त तिनवटा बच्चाको लास भेटिया छ अनि भनेर भन्नुभयो त्यो भन्ने बित्तिकै एकदम मन हात्तिन्न अब मैले सोधेँ पक्कै हाम्रै बच्चा हुन्थ्यो अब तिनवटा भनेपछि त घोषको लगाएर टुक्रा टुक्रो हेर्नु गएको अनि हेर्न पनि दिँदैन तिखेरै एकछिन पक्रु भन्नुभयो अनि एकछिन पछाडि अलिक पछि अलिक पछि अनि त्यहाँपछि जाम हेर्न आउनुहोस् को हुनुहुन्छ बाबामा भन्नुभयो र हेर्न म मात्रै गएको थिएँ अनि पाइन्डाबाट चिने अनुहार त चिन्ने लायकको पनि भएको थिएन अनि हजुरले जस्तो त्यो बच्चाहरूलाई देख्दाखेरि जस्तो कस्तो अवस्थामा देख्नु भएको थियो कारमा अब एकजना मुखी माग्ने थिए अनि एउटा चाहिँ मजाले के मजाले आरामले सुतेको जस्तो थिए अनि माथिबाट त्यो टावल जस्तै थियो त्यो ओढाइदिएको जस्तै थियो अनि एकजना चाहिँ अगाडिको सिटमा भनेपछि अगाडि सिटमा एकजना बच्चाको लास थियो नि पछाडि दुईटाको जस्तो कपडाहरू लगाएको थिएन भन्ने कुरा पनि थियो नि कस्तो थियो
हजुर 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 एक रात मै एक दिन हराए अरे मरेको 24 घन्टा पछि भेटाएको 24 घन्टा अगाडि रहेछ लास भन्ने कुरो यो मेडिकल रिपोर्टले बताएको थियो। हजुर अब एक दिन भित्रैमै टेस्ट कसरी गर्ने भन्छ अरे भन्छ मरे अरे यस्तो भयो आफै भित्र गएर भन्छ हजुर तर निशा मरे अब यो अनुसन्धान राम्रैसँग गरेको भएपछि त केही न केही कुरो त पत्ता लाग्ने थियो नि। हजुर अब भइरहेको जस्तो त्यहाँ त्यो जसले त्यो लाइट कि त्यो उमा कारमा चाहिँ त्यो अगाडिको लाइट बल्यो भनेर मात्रै थाहा पाएको भन्ने कुरा भयो नि, अनि जस्तो तपाईँले उहाँहरूलाई पनि भेट्नुभयो जसले सुरुमा चाहिँ त्यो कार देख्नुभयो हजुर अनि उहाँलाई पनि सोध्ने बेलामा फेरि यस्तो यस्तो ठाउँमा मेरो उहाँ त्यो फेरि गर्छ म त यहीँ किरायमा बस्छु भन्नुहुन्थ्यो। हजुर अरू बेलामा त बोलेको केही देखाएको थिएन एकाति देखेर लास देखेँ मैले भनेर भन्नु। अब हजुरहरूलाई जस्तो अब आफ्नो बच्चा गुमाउनु भएको छ अनि अहिले अब एउटा न्याय पर्खिनु जस्तो त्यो बच्चाहरूको जुन लास देख्नुभयो घरबाट खेल्न हिँडेका बच्चाहरू हजुरहरूलाई चाहिँ जस्तो के हो त्यो बच्चाहरू आफै निसासिएरै अनि खेल्न जाँदा या चाहिँ कुनै कामले जाँदाखेरि अनि बच्चाहरू निसासिएर नै अनि उनीहरूको मृत्यु भएको जस्तो लाग्छ कि यहाँहरूको कुनै कसैसँग त्यस्तो पूर्वाग्रह भएर तपाईँहरूलाई बदला लिनलाई अनि त्यो बच्चाहरूलाई मारेको जस्तो लाग्छ कि या चाहिँ अहिले जुन पक्राउ भएको छ होइन अनि त्यो कार मालिक र ड्राइभर या चाहिँ उनीहरूको खेल जस्तो लाग्छ कि तपाईँहरू एउटा बच्चाको बुवा एउटा अभिभावकको हिसाबले यो घटना चाहिँ हजुरहरूलाई चाहिँ यो के जस्तो लाग्छ यो क्लियर भन्ने मान्छेहरूले पल्न नसकेर मैकेनिक बोलाएर अनि ढोका खोल्या हो भनेपछि कसरी चाहिँ तिनीहरूले ढोका खोलेर भित्र जान सक्थे र अगर बच्चा केही गरी भित्र गइहालेछन् भने पनि जानेवालालाई अरू त नभए नि मेरो छोरो त 9 वर्षको थियो त्यसले त ढोका हल्ला हल्ला पनि पल्टाउन सक्छ। धेरै बेला त्यति मान्छेको सँग मर्ने बेलामा त्यति ताकत आउँछन् के आउँदैन नि त ताकत आउँछन् गएर मान्छे आफू मर्न लागेपछि त धेरै छटपटिन्छ गएर वरपरका मान्छेले नदेख्ने कुरो हुन्छ त्यसरी साँच्चीकै मर लाग्यो तिनीहरू सबको यो थाहा पाएर नभन्ने हिसाबमा छन् के कसैलाई केही नबोल्ने हिसाबमा छन् त्यही भइकन पनि गएर उहाँ गएर सरहरूले अब आफैले अनुसन्धान गरिदिएको भएपछि अब केही न केही पक्कै पत्ता लाग्छ उहाँहरूले मतलबै गर्नुभएको थियो नि यो चिजमा के लाग्छ कि त्यो कारभित्र हाल्या हुन् हाल्न त होइन कसैले अन्तैबाट मारेर लगेर हाल्या हुन् हजुर तर हातलाई पनि कार खोलिसक्यो भनेपछि एकचोटि लक तोड्यो भनेपछि त अर्की फेरा त लक लाग्दैन हजुर एकदमै अनि अब त्यो फेरि पुरै ढोका लक लागिरहेछ अब कसैले त्यतिकै लगेर के दुश्मनीको लागि मार्न खोजा भएर कुनै तिनीहरूलाई फसाउनु खोजा भए पनि एकचोटि लक खोलिसकेपछि तोडिसकेपछि त अर्को फेरा लक त लाग्दैन नि बिग्रिजान्छ त्यो लक अब त्यो पनि छैन त्यो पुरै ढोका त एकदमसँग बन्द भएको छ कि यताबाट पनि परेबाट केही खोल्न पोसेर नसकेर फेरि अन्तबाट मैकेनिक बोलाएर अनि त्यो उसले चाहिँ खोलिदियो साँझ तपाईँको 11-12 बजेतिर कता कता त यो त्यो कारको सिसा पनि चर्किएको छ भन्ने कुरा पनि हल्ला आएको थियो नि जस्तो यहाँहरूले त त्यो कार देख्नुभयो होला
चार केही तर्केको पनि थिएन, केही पनि गरेको थिएन तपाईँहरूलाई, हाम्रो हामीले भनेको कुरा विश्वास लाग्दैन। सुरु सुरुको भिडियो हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, भिडियोमा हेर्नुहोस्, अगाडि पनि हेर्नु होला, पछाडि पनि हेर्नु होला, मजाले कार देखाएको छ। अनि टुटफुट हुने, अनि तिमी त्यो समाजले पनि भाँचिया छ, भाँचिएको छ, त्यो अगाडिको हेडलाइट पनि परेका छन्, अनि सिसामा पनि ढुङ्गाले दुई तिन पटक हान्नु भएको सरहरूले, मेरो मैले आफ्नो आँखाले देखेँ हौ, होइन, मैले अब उहाँहरूले अनुसन्धान गर्नुभयो होला जस्तो लागेर, मैले म पनि अब सानो मान्छे, सानै सोच जान्छ है, त्यत्रो ठुलो ठुलो सोचमा चाहिँ जाँदिनँ म पनि, त्यस्तो गर्नुभयो होला भनेर मैले पनि केही सोचेर केही उ गरेन, सिसा भने त्यहाँहरूले मेरै आँखाको सामने ढुङ्गाले हान्नुभयो, सरहरूले त्यहाँ भित्र लगिसकेपछि, चौकी भित्र लगिसकेपछि काट्नु भएको बेलामा ढुङ्गाले हान्दै, पहिला सानो ढुङ्गाले हान्नुभयो, अनि के मान्नु भयो, फेरि त्यो ढुङ्गा फालेर फेरि ठुलो ढुङ्गाले हान्नुभयो, म यतापट्टि बस्ने बिहान बाहिरको मिटिङ गर्ने बस्ने ठाउँ छ नि, त्यही बसिरहेको थिएँ, म त्यहीँ बसेर मलाई पर्खिनु सेक्छु, अहिले सबै मान्छे आएपछि गुरुआमालाई भन्नुभएको थियो, म फेरि बिहान छिट्टै गइरहेको थिएँ कि त्यो दिन, बिहान छिट्टै गइरहेको थिएँ, म जाने बेलामा कार उहाँहरूले नै ढुङ्गाले हालिदिनु पर्नु भयो, यो त मैले सबै आफ्नै आँखाले देखेँ हौ, उहाँबाट केही पनि भएको छैन त्यो कार, तपाईँहरूले हामीले मैले मेरो कुराको विश्वास नलाग्यो भनेपछि सुरुको भिडियो हेर्नु होला, राम्रोसँग हेर्नु होला, कार अगाडि पछाडि पुरै देखाएको छ, त्यही तोडफोड भएको छैन, यहाँ अर्को त्यस्तो कुनै त्यस्तो दुश्मनी पूर्वाग्रह हुन्छ नि, त्यो कसैले एउटा बदला लिनको लागि बच्चाहरूलाई त्यस्तो गरे कि, या चाहिँ नत्र त्यो तिनजना बच्चाहरूलाई कसैले त्यसरी भत्तै गर्नुपर्ने त्यस्तो कारण पनि त त्यस्तो अरू के हुन सक्छ होला, अब यहाँहरूले त जुन बच्चाहरूको कुनै त्यो अङ्गहरू पनि त्यस्तो मानव तस्करले निकालेका हुन् कि भन्ने कुरा पनि यहाँहरूले चाहिँ गर्नु भएको थियो, अनि त्यो मिडियाहरू यहाँहरूले त्यो पनि बोल्नु भएको थियो, जस्तो किन होला, अनि किन भयो बच्चाहरूलाई यसरी हत्या गरे होला, होइन कुनै त्यस्तो पूर्वाग्रह थियो कि के लाग्छ? म्युट म्युट गरिदिनु है सबैले, के अरे यो यहाँ आवाज आइरहेको छ, यहाँ जति पनि सुन्नु भएको छ यहाँ सबैले अनम्युट गरिदिनु होला है, अनम्युट, हजुर हजुर, अब जस्तो मानस के तस्करी त तस्करी गर्नु खोजे, न्युज बनाएर थुन्नेले, थुनेपछि ठ्याक्कै लकडाउन भएपछि कारणले गर्दा यिनीहरूले यताउति लग्न नपाएको कारणले गर्दाखेरि माथि मारेका भन्ने मलाई लाग्छ, उनीहरूले अब त्यो जुन यो मानव तस्करले नै यो काम नचाहे तर चाहिँ उनीहरू सफल चाहिँ भएनन्, जस्तो जुन कारमा धेरै जस्तो जुन त्यो कारमा जुन भारतीय नम्बर प्लेटको कारमा त्यो बच्चाहरू भेट्यो, यहाँले चाहिँ त्यो कार मालिकलाई चिन्नुहुन्छ, यहाँ पहिलेदेखि यहाँहरूको कुनै त्यस्तो चिन्जान त्यस्तो केही थियो कि? कारको मालिक को हो, चाबी राख्ने को हो, तलको बुहारी र अनि श्रीमतीलाई चाहिँ युट्युबमा देखिएको थियो, जस्तो पोस्टमार्टम रिपोर्ट आइसक्यो, अनि जुन चोटपटक लागेको केही छैन भनेर आशा त अहिले हाम्रो अब अनुसन्धानमा खटिनु भएको छ, हाम्रो डिएसपी साहब अहिले बोल्नुहुनेछ होइन, यो घटनाको थाहा थाहा अनलाइन टिभी यो अनम्युट गरिदिनुहोस् त, थाहा अनलाइन टिभी अनम्युट गरिदिनुहोस् त, म्युट गर्न भन्नुस्, म्युट गर्न, म्युट गर्न पनि अनम्युट गर्नु पर्यो नि त, म्युट गरेपछि त बोल्ने हो, अनम्युट गरिदिनुहोस् त, थाहा यादवजी, यादव सुनारजी, तपाईँ एकदम डिस्टर्ब भइराखेको छ, तपाईँ त अफ गर्नुहोस् त, अफ गर्नुहोस् त,
हजुर हजुर अँ भन्नुहोस् त जस्तो यो पोस्टमार्टम रिपोर्ट पनि कुनै चोटपटक नलागेको आयो भनेर भन्नु भएको छ अनि जस्तो यहाँले फेरि अर्को हामी न्याय नपाउँदा चाहिँ लास पनि बुझ्दैनौँ भन्ने कुरा गर्नुभएको छ नि जस्तो यो बारेमा पनि भनिदिनुहोस् न जस्तो तपाईँहरूले न्याय नपाउँदा चाहिँ त्यो लास चाहिँ नबुझ्ने हो प्रशस्त रूपले भन्नुहुन्थ्यो अब यस्तो अब रहेछ हत्या रहेछ भन्ने कुरो भयो यसमा त बुकचुक जस्तो कुरो भइरहेको छ क्या अब मान्छे हतियारले प्रयोग नगरेर अरू केही चिजहरू चाहिँ प्रयोग गरेर मारेकै हुन्थे नत्र पनि त्यो 24 घन्टासम्म जिउँदै भएको मान्छे एक दिनभित्रमै एक राति एक दिनभित्रमै त्यसरी गल्न त गल्दैन नि हजुर हजुर गल्ने कुरो त हुनै हुँदैन क्या तिमी बच्चा काला निला पुरै छोएपछि सब चिज सबै हातमै आइदिएर जस्तो त हुनै हुँदैन कि हजुर हजुर एक रातमा त्यस्तो हुन्छ र हुँदैन घर हजुर यही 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 भएर नै अब हामीले उहाँहरूले भन्नुहुन्छ अब यो मारेका होइनन् आफै मरेका हुन् भन्ने साबित गर्ने कोसिसमा हुनुहुन्छ तर हामीले यसमा हामीले कुरो यो तपाईँहरूले कुनै एकचोटि बच्चाहरूको लास्ट हेर्नुभयो होला हजुर हेर्नुभएको थियो हेर्नुभएको थियो हेर्नेहरू धेरै यहाँ अधिकार कर्मीहरू पनि जोडिनु भएको छ अहिले उहाँहरू पनि बोल्नु हुनेछ अनि भनेपछि यहाँहरूले हजुर हजुर अवस्थामा एक दिनमै त्यस्तो लास हुने भनेको त के शिक्षित प्रयोग गरेर जस्तो कि परिस्थिति गर्न नखोज्ने एकैचोटि एक्कासी अनुहार गर्ने भनेको चाहिँ के चिज रहेछ त्यस्तो मान्छेको अनुहारै नचिनियोस् भनेर नै त त्यस्तो मान्छेको अनुहार नचिनियोस् कपडा खोलिदिएपछि यिनीहरू मेरा कता भन्ने थाहा नहोस् अनि लाभारिस नै होइजाउन् भन्ने सोच यस्तो सोच गरेर चाहिँ मार्ने प्लान गरेका रहेछन् कि भनेपछि यहाँहरूलाई चाहिँ यो बच्चाहरू आफै मृत्यु भएको होइन अनि कसैले मारेको भन्नेमा चाहिँ यहाँहरू यसैमा लडिराख्नु भएको छ यहाँहरूले लास अब बुझ्नुहुन्न न्याय नपाउँदा चाहिँ यहाँहरूले लास बुझ्नुहुन्न यहाँ त रातको कुराहरू पनि आएको छ नि त जस्तो केही आर्थिक सहयोगहरू पनि गर्ने भन्ने कुरा पनि भएको छ अब उहाँहरूले जस्तो सहयोग गरेर खोजे पनि सहयोग यति हो कि उहाँहरूले जो जोले पनि भन्नुभएको छ यही लास नबुझेसम्म कसैले सहयोग गर्नुहुन्न हजुर होइन जे पनि यही लास बुझेपछि नै उहाँहरूले सहयोग गर्ने कोसिस गर्नुहुन्न यो पता नै के कारणले हो यो पनि हामी राजनीतिक खेलहरू हामीले बुझ्दैनौँ हामी त सानोतिनो मेहनत मजदुरी गरेर खाने मान्छे हौँ त्यस्तो ठुलो कुराहरू बुझ्दैनौँ हामीले यहाँले दामको अब दाजुभाइ होइन अधिकार कर्मीहरू सबैको सपोर्ट पाउनु भएको छ नि यो घटनामा अब आफ्नै गाउँका मान्छेहरूले गाउँकाले नेताहरू हाम्रो आफ्नै गाउँको छिमेकमा पनि त छन् गरे नेताहरू हजुर अब यिनीहरूले त अब कसैले त्यस्तो खाने सहयोग गरेका छैनन् जसले पनि लाटै उठाएको पहिला भन्छन् होइन हजुर एकजना हाम्रो सुरज परियार हुनुहुन्छ उहाँले चाहिँ हामीलाई साथ दिनुभएको छ ए सुरज परियारले साथ दिनुभएको छ हजुर अनि अरूबाट सहयोग नपाउनु नै भएको हो त अब अरूहरूले त सबैले भन्नाले सबै सहयोग गर्छन् पहिला लास उठाउनुहोस् भन्छन् अनि अब त्यसलाई सहयोग गरे भन्ने कि के गरे भन्ने हजुरको यो आवाज सबैले हेर्नु भएको छ विश्वभरिबाट हेर्नु भएको छ हाम्रो देश विचार पनि सुनिराख्नु भएको छ है के भन्नुहुन्छ भन्नुहोस् त यो तपाईँहरू आफू हामी एकदमै अन्यायमा पर्यौँ भन्नेमा छ कि न्याय पाउँछु हामीले न्याय पाउँछौँ भन्नेमा हुनुहुन्छ कि के भन्न चाहनुहुन्छ यहाँ सबैले सुन्नु भएको छ अलिकति ठुला भएको केही न केही पिठाउँ गरे होलान् मरे होलान् भन्नेमा पनि गइन्थ्यो त्यस्ता नाबालक जाइन्थ्यो पिठाउँ गर्ने कुरो पनि भएन हजुर अब फेरि मेडिकल रिपोर्टमा तपाईँको मृत्यु एउटै टाइममा भएको छ भनेर लेखिएको छ है कसरी चाहिँ मर्छन् एकैचोटि एकै ठाउँमा एकै समयमा कोही मान्छे मर्छन् त मर्दैनन् गरेर अलिकति भए पनि तल माथि हुनुपर्ने हो नि एउटै समयमा चाहिँ किन मरे त
के कारणले आफै अब निसासेकै भए पनि एउटै समयमा मर्छन् त निसासेका मान्छेहरू। हजुर अब मेडिकल रिपोर्टमा एकै समयमा मरिरहेछन् भनेर सरले हामीलाई थोरै सुनाउनु भयो, आफैले बिएससी सर चाहिँ पढेर सुनाउनु भयो। हजुर अब यो यो हिसाबले गर्दाखेरिमा त अब तपाईँहरूले आफै बुझ्नु पर्यो कि के के कारण हो त एउटै हिसाबले मर्ने, यति समयमा तिनवटा बच्चा मर्ने भन्ने के के कारण हो त त्यो अब हजुरहरूले पनि बुझिदिनु पर्यो। अब त्यही भएर नै अब हामीले अब न्याय है कस्तो पाइन्छ, अब यहाँ कुन हिसाबले पाइन्छ, अब सरहरूको पनि अलिकति विश्वासै नभएको जस्तो नै कस्तो कस्तो भएको कि भनेपछि अहिले जुन अनुसन्धान होइन अब अहिले प्रहरीबाट भएको अनुसन्धानमा सन्तुष्ट हुनुहुन्न? अब तिनै बच्चा एकैचोटि समय मर्केर आएका छन् रिपोर्ट भनेर अब सरहरूले भनेपछि त एक हिसाबले त कस्तो अर्कै मन अर्कै भयो कि भएन भन्नुहोस् त। हजुर त्यही भएर नै अब अलिकति मनै मानिरहेको छैन कि। हजुर हुन्छ, यो यहाँको यो सबै कुराहरू सबैले सुन्नु भएको छ र फेरि थप केही कुरा सोध्नु पर्यो भने हजुरले हामी फेरि जोड्नेछौँ है त। हस् सुन्नुभयो नि यहाँहरूले आवाज कतिको सुन्नुभयो? अब फोनबाट हामी कुरा गऱ्यौँ कतिको सुन्नु भएको छ? आवाज सुनिएको छ म्याम? सुनिएको छ है? हजुर सुनिएको छ। हजुर हाम्रो यहाँ डिएसपी साहब कता हुनुहुन्छ? कुर्सी देखिया छ सर, सुन्नु भएको छ भने हजुर आइदिनु होला यहाँ। अब सर बोलिदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो। सुनिएको छ नानु? सुनिएको छ सुनिएको छ है। हाम्रो डिएसपी साहब कता हुनुहुन्छ यहाँ सर? म्याम हजुर अहिलेसम्म अब उहाँ बा के गरे मृतक बालकको बुवा बोलेको डिएसपी साहबले सुन्नुभयो या भएन त्यो पनि थाहा भएन। हेर्नु न उनै छ के अरे यहाँ नजिकै सुन्नु भएको छ कि सुन्नु भएको छैन जियोस् अब यहाँ जोडिनु भएको छ। जय भीम नमस्ते सबैलाई नमस्ते। म मनोज जयगढी मिसन अम्बेडकर नेपालको संस्थापक अध्यक्ष घर चाहिँ कैलाली। अब आज जो सरोजीले भनौँ न नेपालमा सबैभन्दा दलितको विषयमा सञ्चार गर्नु भएको हिसाबले उहाँको शास्त्र उहाँको कामलाई कदर गर्दै हामीले पनि एकअर्का सपोर्ट बिना आज भनौँ धेरै मान्छेहरूलाई न्याय दिलाएको छ सरोजीले पनि। यसै सन्दर्भमा हामी पनि धेरै जनताहरूले पनि सबैले आफ्आफ्नो ठाउँबाट समाजमा आउने भएपरि समस्याहरूलाई सबैले एकअर्काको हातेमालो गर्दै समस्याको समाधानको लागि निरन्तर रूपमा सबै आफ्नो ठाउँबाट लाग्नुपर्छ र एकअर्कालाई सहयोग पनि गर्नुपर्छ। आज समाज जसरी चित्र चित्र भएको छ जो 24 घन्टाको लाभ पीडकको बुवाले जो कुरा गर्नु भएको छ गाडीलाई प्रहरी चौकीभित्रै काँच फुटायो भन्ने कुराहरू प्रहरीले हो कि कसले हो त्यो अहिले डिएसपी साहब हुनुहुन्न अनुसन्धानमा फितलो भएको जस्तो देखिएको छ यहाँ होइन प्रष्ट रूपमा हेर्दाखेरि हजुरहरूले म यो कुरा राख्न चाहे अरू कुराहरू पछि फेरि डिएसपी आए डिएसपी साहब आयो भने यसो मौका मिल्यो भने राख्नेछौँ र पक्कै पनि यो देश न्याय नदिने देश हो त्यो पनि हाम्रो दलित जनजाति आदिवासीहरूलाई होइन यो पुलिस प्रशासनले गौरेर एकदम ध्यान दिएर सुन्नुपर्छ र यो आवाज सामान्य आवाज नभएर लकडाउन र कोरोनाले गर्दाखेरि अलिकति समस्या आएको नभए धेरै कुराहरू देशमा अधिकार दिलाउनको लागि धेरै कुराहरू गर्न सकिन्थ्यो देशमा भयावह स्थिति हुँदा हुँदा पनि किनभने यहाँको राज्य सत्ता यहाँका जो दलाल र जो ब्राह्मणवादीहरू थिङ्किङ भएका मान्छेहरूले जो जुन किसिमका आज देशमा यस्ता गैर कामहरू गरिरहेका छन् देशमा कतिपय भयावह अवस्थामा अक्सिजन पाइएको छैन देशमा करप्सनहरू दिन प्रतिदिन बढिरहेको छ त्यस्तै अब दाङका आज 3 जो बालकहरू छन् तिनको अधिकारको लागि हाम्रो यो टिम जो सरोजीले मिडिया मार्फत आर्थिक नैतिक भौतिक सम्पूर्ण कुराहरूबाट सहयोग गर्नुभएको छ उहाँहरूसँगै सहकार्य गरेर हामी पनि 3 बालकको लागि
जुनसुकै कदम उठाउनु परे पनि जुनसुकै सहयात्रा जुनसुकै सह मूल्य चुकाउनु परे पनि हामी पनि साथमा रहनेछौँ भन्दै मेरो परिचय अलिकति टाइम लिए भन्दै म बिदा साइड भएँ अहिलेलाई केही समयको लागि अगाडि बढाउनु हुन म सरजीलाई अनुरोध गर्दछु। हजुर हजुर नमस्ते नमस्ते है सबैलाई नमस्ते। म खेमराज विके सेन्चुरी म संयुक्त दलित युवा अभियान दाङको संयोजक म नेपाल दलित विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष दलित सङ्घ दाङको म सहसचिव हो र घटना अत्यन्त दुःखद घटना भएको छ। म थोरै यो विषयमा म बोल्छु मैले साथीहरूलाई ध्यान आकर्षण गराएँ। घटना पनि ठ्याक्कै मेरो तुलसी उपमहानगरपालिका मेरो वडा नजिकै पनि पर्छ। म अहिले अलि त समयले म आफ्नो वडामा छैन म वीर जिल्ला छैन बाहिर छु। मैले निरन्तर घटना घटेको भोलिपल्ट बिहान लगभग लगभग 6-7 बजे मैले न्युज पाइसकेपछि निरन्तर मेरो हाम्रो टिमका अभियानका युवा साथीहरू लगायत दाङमा क्रियाशील सबै राजनैतिक पार्टीका हाम्रा मोर्चाका साथीहरू दलित मोक्ष मोर्चाका साथीहरू सबैसँग मेरो सम्पर्क भइराखेको पनि थियो र मैले सबैसँग सम्पर्क गर्दै गर्दाखेरि घटनालाई एकदम हामीले सूक्ष्म ढङ्गले अध्ययन गरौँ है साथीहरू भन्ने खालको कुरा पनि मैले गरेको थिएँ। हाम्रो हिराजी अनि त्यसपछि सबिनजी सर हाम्रो नारायणजी लगायत धेरै हाम्रो युवा अभियानका टिमहरूलाई पनि मैले भनेको थिएँ। त्यो घटनाको सबै खालको कुराहरू पनि साथीभाइले म कहाँ ल्याउनु भयो मलाई पुर्याउनु भयो मलाई म्यासेज मार्फत फोन मार्फत सबैले जानकारी दिनुभयो र घटना अत्यन्त संवेदनशील ढङ्गले घटेको जस्तो लाग्छ। पहिलो कुरा मलाई लागेको कुरा के छ भने बच्चा हराएको दिन परिवारले खोज्नुभयो बेलुकासम्म बच्चा नआउँदाखेरि उहाँ भोलिपल्ट परेर चौकी जानुभयो। चौकी जाँदै गर्दा धेरै साथीभाइहरूले के भन्नुहुन्छ भने त्यो घटना चाहिँ जातीय रूपमा लिने होइन जातीय घटना पनि होइन भन्नुहुन्छ अन्नलाई। तर हामीलाई घटना जातीयता त होइन हामीले बुझ्यौँ तर महसुस चाहिँ जातीयताको महसुस हामीलाई भइरहेको छ। हामीले जुनसुकै सन्दर्भमा पनि यो राज्यसँग कानुनी रूपमा होस् चाहे सामाजिक रूपमा होस् जुनसुकै ढङ्गले पनि हामी हाम्रो नामको पछाडि हाम्रो थरले गर्दाखेरि हामी चाहिँ विश्वकर्मा हो चाहे परियार हो चाहे सार्की हो चाहे वादी हो जुनसुकै थरले गर्दाखेरि पनि हामीलाई त्यति बेला हेर साथीभाइले जुन निवेदन पेस गर्नुभयो जो पीडितले जसको पीडितको पछाडि परियार थियो त्यही परियार भएकै कारण लाग्छ प्रशासनले हेरे दृश्य पनि अलिकति फरक भयो जुन अनुसन्धानमा कमजोरी भएको छ यसलाई पनि हामी माथि जातीय विभेद भनेर सोच्नुपर्छ। तिनजना बालक एक दिनदेखि हराउँदै गर्दा भोलिपल्ट मुख्यको परिवारहरू जब चौकीमा हाम्रो बच्चा हरायो भनेर उजुर गर्दाखेरि यो सामान्य घटना हो यस्तो लकडाउनको समयमा हामीले हेर्दैनौँ अहिले भनेर फर्काउनु यो हामी माथिको विभेद हो। यो सायद मलाई लाग्छ यो यो परियार समुदायको केस हुन्थेन भने त्यहाँको कुनै तुलसीपुरकै कुनै बाहुन कुनै ठौरी कुनै छेत्रीको हुन्थ्यो भने यो घटनालाई फरक ढङ्गले त्यति बेला प्रहरी परिचालन हुन्थ्यो मात्रै दलित समुदायको निवेदन परेको हुनाले प्रहरी परिचालन हुन सकेन। तुलसीपुरमा धेरै त्यस्ता सङ्घ संस्थाहरू त्यस्ता निकायहरू छन् कि जो अरूलाई अप्ठ्यारो पर्दाखेरि तुरन्त सहयोग गर्ने निकायहरू अत्यन्त छ। त्यो ठाउँमा मानव अधिकारको कुरा हुन् शान्ति समाजका कुरा हुन् पार्टीका कुरा हुन् विभिन्न संगठनका कुरा हुन् त्यहाँ चाहिँ हुँदैन त्यो कुरा क्लियर हो। किनभने म पनि त्यो ठाउँमा धेरै भोग्दै आएको लड्दै आएको ठाउँ भएको कारणले गर्दाखेरि त्यो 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 निवेदन माथि चाहिँ प्रहरीले विभेद गरेको हो यसमा दुई मत छैन होइन। कुरा अर्को कुरा के आयो भनेपछि मैले कतिपय मिडियामा चाहिँ के सुने भने बच्चाहरूलाई चाहिँ त्यो निसासिएर मरेका हुन् कि भन्ने खालको कुरा पनि केही मिडियाले लेखेको छ। अब प्रहरीले पनि त्यो त्यो समयमा त्यो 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 विषयमा प्रश्न सोधेको छ। त्यस कारण मलाई लाग्छ मैले त मैले अभियानका साथ बच्चाहरू निसासिएर मरेका हुन् भनेर हामीलाई आयो भने त्यस्तै गाडीमा फेरि हामीले हाम्रा छोराहरू थुन्न तयार छौँ। हामी 72 घन्टा ती बच्चा थुन्छौँ बच्चा मर्छ कि मर्दैन त्यहाँ हामीलाई थाहा छ। मैले यो साथीहरूलाई भनिसकेको छु यदि केही कारणवश यो बच्चाहरू चाहिँ निसासिएर मरेका हुन् भन्ने निचोड आयो भने साथीभाइ हामी यो प्रहरी प्रशासन यो अदालतलाई हामीले फेरि हामी छोराहरू त्यो कारभित्र यस्तै त्यस्तै कारमा हामी राख्छौँ। कारमा भित्र एउटा भेन्टिलेसन हुन्छ कारको आफ्नो सिस्टम हुन्छ सिसा लक गर्दैमा
बच्चाले सासेर मर्न सक्दैन त्यहाँ त्यसकारण यो यो बच्चा मैले निसासेर मर्न सक्ने भन्ने कुरा के हो भन्नुहुन्छ भने त्यो हामीलाई फेरि फकाउने हो यो हामीलाई यो उनीहरूले भुलाउन खोज्ने कुरा जस्तो मलाई लाग्छ त्यसकारण हामी त्यहाँ नजिउँला अर्को कुरा सो प्रहरीले अनुसन्धानमा पोजिटिभ रोल खेल्यो भन्ने खालको कुरा चाहिँ सुनिन्छ कता कता कस्तोसम्म पोजिटिभ हो अहिलेसम्मको पोजिटिभ के हो मैले बुझ्न सकेको छैन जस्तो आजसम्मका दिन पनि प्रहरीले त्यो दुईजना मान्छेलाई गाडी चालकलाई र मालिकलाई तपाईँको अदालतमा हाजिर गराएको छ तपाईँको मुद्दा चलाएको छ होइन ज्यान त्यस्तो मुद्दा चलाइसकेपछि अहिलेसम्म प्रहरी अनुसन्धानबाट के कति कुरा उपलब्धि भयो त्यो सार्वजनिक गर्न सकेको छैन यहाँ सबैभन्दा ठुलो भेडमना कुरा यो हो हामी के चाहन्छौँ भने ती दुईजना व्यक्तिलाई के कति आधारमा मुद्दा चलायो र अहिलेसम्मको प्रहरी अनुसन्धानबाट आएको कुरा के हो त्यो प्रहरीले तिरस्कृत गर्नुपर्छ भन्नुपर्छ त्यो पीडा कम्तीमा त्यो घर परिवारलाई मात्रै पीडा होइन त्यो सिङ्गो आज धेरै ती आमा जसका कुख बच्चाहरू छन् ती आमाहरूलाई पनि पीडा छ त्यसकारण प्रहरीले यो विषयमा सेन्सिटिभ भइदिनुपर्छ कि कम्तीमा चित्तबुझ्दो जवाब छ अहिलेसम्म अनुसन्धान के हो त्यो कुरा भन्नुपर्छ भन्ने मेरो कुरा हो जस्तो म के भन्छु भने यदि परिस्थितिवश यो घटनामा ती बालकहरूमाथि देशले यो कानुन व्यवस्था राज्यले पुलिस प्रशासनले र सम्बन्धित निकायहरूले न्याय दिन सकेनन् भने मैले के भनेको छु भने संयुक्त दलित युवा अभियान दाङ एउटा सशक्त युवा साथीहरू जो अत्यन्त बौद्धिक राजनीतिकर्मीहरू र समाजका लागि केही गर्न सक्ने केही समाजलाई केही कन्ट्रिब्युसन दिन सक्ने खालका साथीहरूको एउटा सङ्गठन छ संयुक्त दलित युवा अभियान म त्यसको संयोजक छु त्यो टिम हामी तुलसीपुर बजारमा ती बालकहरूको न्यायको लागि सडक तत्काउन तयार हुने हुन्छ हाम्रो केशव दादा यो घटनाको बारेमा जस्तो तपाईँहरू चाहिँ लागिराख्नु भएको छ नजिक पनि छ यो घटनालाई चाहिँ तपाईँहरू सुरुदेखि अहिलेसम्म कसरी हेर्नु भएको छ जस्तो त्यो बच्चाहरू साँच्चीकै निसासिएरै मरेको हो त या उनीहरूको हत्या हो अनि राहतका कुराहरू आछन् अनि परिवारले लास नबुझ्ने कुराहरू छन् न्याय नपाउँदासम्म यो बारेमा चाहिँ तपाईँहरू त्यहीको अधिकार कर्मी होइन तपाईँहरूले यो घटनालाई उठाइराख्नु भएको छ यो प्रश्न पारिदिनु के छ परिवार हजुर सरु बहिनी अब हामीले कन्टिन्यू तपाईँको घटनाको दिनबाट हामीले बुझिरहेछौँ त्यो घटनालाई हेरिरहेछौँ नजिकबाट न्याय लिइरहेछौँ होइन विडम्बना कुरा त के छ भनेपछि सबैभन्दा कुरा जब रिपोर्ट आएन भन्ने कुरो आयो नि जस्तै त्यो मेडिकलको रिपोर्ट नहुँदै हाम्रै दलित अधिकार कर्मीहरू या दलित नेताहरू जुन पीडितको बाबुआमालाई मिल्नुहोस् भनेर जुन दबाब दिनुभएको छ नि त्यो चाहिँ गलत हो के कि एकपटक रिपोर्ट जस्तै अघि खेमाईले भने जस्तो यत्रो दिन भइसक्यो होइन प्रशासनले एउटा रिपोर्टको त्यो नआए त भने घटनामा हामीले यस्तो यस्तो गरिरहेछौँ घटना यस्तो यस्तो तरिकाले भएको हो यो यो समयमा घटना भएको हो र रिपोर्ट यस्तो आएछ भनेर हामीलाई प्रशासनले जानकारी नगराउने खण्डमा हाम्रै दलित अधिकार कर्मीहरू या दलित नेताहरूले त्यसरी दिने गरिब दलित समुदायका मान्छेलाई दबाब दिने होइन नि मिल्नुहोस् लास उठाउनुहोस् भनेर हामी पनि किन बोलिरहेछौँ भने हामी पनि त्यही रिपोर्टको पर्खाइमा छौँ कि रिपोर्ट कस्तो आउँछ के आउँछ होइन अब रिपोर्टको पर्खाइमा जब हामी छौँ भनेपछि हाम्रा साथीहरूले पनि के बुझिदिनु पर्यो भनेपछि हामीले दबाब दिने ठाउँमा दबाब दिने होइन प्रशासनलाई दबाब दिएर हुन्छ कि अब हामी सामाजिक सञ्जालबाट दबाब दिएर हुन्छ कि जस्तै हाम्रो स्वरूप बहिनीले उठाउनु भएको छ यो अभियानमा हामी स्वरूप बहिनीलाई साथ दिएर हुन्छ कि त्यतातिर लाग्ने हो कि हाम्रै हाम्रै एक त हामी आफै पीडित होइन त्यहीमा पनि हाम्रै दलित समुदायका नेताहरू पत्रकारहरू अनि दलित अधिकार कर्मी बन्नेहरूले गएर पीडित बच्चाको बाबुहरूलाई गइकन तपाईँहरू लास उठाइदिनुहोस् तपाईँहरू मिलिदिनुहोस् भन्न त्यो राम्रो विषय होइन कि मलाई जहाँसम्म लाग्छ अहिले कोभिडको समय छ होइन म त गएको छैन तर सुरु दिनबाट मैले आफ्नो पत्रकार पठाएकै छु सुरु दिनदेखि मैले आफ्नो फेसबुक वालमा अपडेट गराएकै छु प्रत्येक दिनको अपडेट मेरो फेसबुकबाट पनि हालिरहेको छु होइन अब
मैले केन्द्रको केन्द्रीय अध्यक्षलाई पनि जानकारी गराएको छु। हाम्रो परिवार समुदाय, हाम्रो दलित समुदायभित्रको घटना हो यो। अनि रह्यो कुरो, मलाई पनि के लाग्छ भने स्वरूप होइन, यो मानव तस्करीकै काम हो जस्तो लाग्छ के। किनभनेपछि तिनवटा बालकले तपाईँको लक भएको गाडी कसरी खोले, पहिलो कुरो यहाँनिर छ के। यदि बालकले खोल्न सक्थे भनेपछि, लक खोलेर भित्र बस्न सक्थे भनेपछि त खोलेर बाहिर पनि त आउन सक्थे नि। दोस्रो कुरो, र तेस्रो कुरो, जुन पीडितको बाउले भनिराख्नु भएको छ नि, मान्छे मर्ने बेला या सास बन्द हुने बेला अलिकति हात खुट्टा तान्छ भनेर, गाडी अलिकति पुरानै जस्तो थियो, त्यो चिजमा केही न केही चिज त होला होइन, तिनीहरूले सिसा फोर्न पनि सक्थ्यो होला। त्यस्तो तपाईँको यो सिसा त त्यो वाटर प्रुफ सिसा त होइन, त्यो फोर्नै नसक्ने होइन। मलाई पनि कहाँसम्म लाग्छ भने मानव तस्करीकै काम हो, र यसमा अलिकति दलित समुदायको भित्रको कुरा भए हुनाले प्रशासनले पनि अलिकति लुज तरिकाले हेरे जस्तो मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ। र अर्को कुरा, सबै दलित अधिकार कर्मी, दाङका दलित अधिकार कर्मीहरूलाई मैले के जानकारी गराउँछु भनेपछि, सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने विचारा दिने पीडितहरूलाई दबाब दिने काम नगर्नुहोस्। किनभनेपछि तपाईँले जहाँ बसेर बोले पनि, जहाँ गएर बोले पनि, जहाँ जे गरे पनि हामीले सुन्छौँ, हामीले थाहा पाउँछौँ, कहीँ न कहीँबाट यिनै कुराहरू बाहिर आइजान्छन्। अहिले यदि सामाजिक सञ्जाल छ, कसैले पनि कुरा लुगाएर, कसैले कुरा लुक्ला, हामीले कुरा लुगाएर लुक्छ भन्ने छैन। परस्त पीडितकै बाउले मिडियामा भनिसक्नु भएको छ कि हामीलाई पल्ला पल्लाले आएर दबाब दिनुभयो भने, प्लिज यो काम नगरिदिनु होला। किनभने सक्नुहुन्छ सहयोग गर्नुहोस्, विडम्बना मैले अस्ति नै भनेको थिएँ, नाजुक स्थितिको रहेछ होइन। मैले मेरो साथीहरूलाई पनि भनेको थिएँ, सक्छौँ हामीले केही गरौँ, सक्दैनौँ भनेपछि यो केसलाई हामीले दबाब दिने काम नगरौँ। एक त पीडित पक्षले तिनजना बच्चा, नाबालक बच्चा गुमाएको छ, हाम्रो समुदायको हाम्रै बच्चाहरू होइन। त्यसमा पनि हामीले कसैको कुरा सुनेर हामीले दबाब दिने होइन, मिल्नको लागि सकिन्छ, अब आन्दोलन हुन्छ, अब आन्दोलन गरिन्छ। यति तिनी तिनवटा बच्चाले न्याय पाइनन् भनेपछि दोस्रो आन्दोलन, पहिलो आन्दोलन रुकुम घटना भयो भने दोस्रो आन्दोलन दाङबाट हुन्छ, त्यतिखेर हाम्रो ज्यान पनि दिनुपर्छ, हामी दिन्छौँ, छातीमा गोली थाप्नुपर्छ, हामी थाप्छौँ सरु बहिनी, तर यो यो घटनालाई हामीले सुस्तिन दिन्नौँ। मैले आफ्नो विचार राखेँ र धन्यवाद सबैजनालाई। थ्याङ्क्यु दादा, एकदमै यो पछि अर्को जुन अब हाम्रा समुदायका बालबालिकादेखि लिएर होइन युवाहरू, हाम्रा दिदीबहिनीमाथि अब थुप्रै बहानामा चाहिँ हत्याहरू भएको छ, यो तिनै हामीले कुनै पनि त शब्दै छैन, पक्कै पनि न्याय पाइएन भने हामी एकजुट हुनुको विकल्प छैन। हामीसँग यहाँ धेरैजना जोडिनु भएको छ है, अब कति जोडिँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ इलाका प्रहरी कार्यालय दाङ तुलसीपुर, हामी डिएसपी साहबको वेटिङमा छौँ। उहाँहरू यो म्युटमा राखेर कता हुनुहुन्छ, सुन्दै हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा भएन। अघि झुलुक्क एकजना सर आउनु भएको थियो, उहाँले सुन्नु भएको छ भने आइदिनु होला यहाँहरूले आफ्नो जति बोल्न मिल्छ। अब अनुसन्धानको क्रममा भएको कुराहरू यहाँहरूको कतिसम्म चाहिँ भन्न मिल्छ होइन, यहाँहरूको अनुसन्धानका अहिलेसम्म प्रक्रियाहरू यो बारेमा चाहिँ उहाँहरू बोलिदिनु होला, हुन त आउनुहुन्छ होला पक्कै पनि। उहाँहरू यसरी जोडिसकेपछि हामीसँग उहाँहरू बोल्नु हुनेछ, हामीले उहाँहरूको एउटा वेटिङमा पनि छौँ। हामीसँग अर्को हिरा सुनार हुनुहुन्छ, निरन्तर यो घटनामा लागिराख्नु भएको छ। उहाँले चाहिँ यो घटनाको बारेमा जसरी आवाज उठाउनु भएको छ, लाग्नु भएको छ, मृतक परिवारहरूसँग पनि उहाँहरू हुनुहुन्छ, यो घटनाको बारेमा यहाँले भनिदिनुहोस् न, जस्तो यो घटनाको जस्तो के छ यहाँहरूको विचारमा, हामीले न्याय पाइने अवस्था छ कि छैन कि। सबैभन्दा त अब अहिलेसम्म घटना घटेको यति दिन हुँदा समेत पनि यो घटनाका दोषीहरू को हुन् र हुन् कि यो सार्वजनिक हुन सकेको छैन, पोस्टमार्टम रिपोर्ट जुन अब भिसेरा रिपोर्टहरू जुन अन्य रिपोर्टहरू बाहेक अनि जुन आउने रिपोर्ट हो त्यो कुनै चोटपटक नलागेको भन्ने रिपोर्टहरू आइसकेको यहाँहरू सबैलाई पनि जानकारी छ। अब अहिले चाहिँ यो कोभिडको बेलामा धेरै अधिकार कर्मीहरू बोल्नु भएन, या चाहिँ अब
लाज बुझ्नैको लागि दबाब दिनुभयो। अब मृतक परिवारहरूले पनि राहतको अहिले पैसा भन्दा पनि हामीलाई न्याय चाहिन्छ भन्ने कुरा उहाँले गर्नु भएको छ। बच्चाहरूको आफ्नो छोराहरूको लाज बुझ्नु भएको छैन। हिरा सुनाजी तपाईँ म्युट गरेर बोल्नु। हजुर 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 हजुरको पालो। ए सबैजनालाई नमस्ते। म अघि पनि परिचय दिएँ, म हिरालाल सुनार सारथी दाङबाट। सर्वप्रथम त म यो अभियान, यो जुन मिटिङको आयोजना गर्नुभएको यो टिम सरु सिस्टर लगायत सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो जुन बालकहरूको न्यायका निम्ति हामीले जुन किसिमको यो अभियान चलाउन खोजिरहेका छौँ, यो अभियानकै सन्देहमा म ती तिनवटै सन्देश करण र सुवर्ण भाइहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र तिनका परिवारहरूलाई गहिरो संवेदना प्रकट गर्न चाहन्छु। साथीहरू, विषयवस्तुहरू कुनै न कुनै माध्यमबाट आइसकेका छन्, हामी सबै जानकार छौँ। आज घटना 12-13 दिन भइसक्यो सायद। मैले मेरो अनुसन्धानले मैले अहिलेसम्म त्यहाँ घटनामा जोडिएर देखेका कुराहरू म सरसर्ती तपाईँहरूलाई राख्ने अनुमति चाहन्छु। पहिलो कुरा त बच्चाहरू 16 गते 6 बजेतिर घरबाट निस्किए र उनीहरूको परिवारले 16 गते नै त्यो कुरा थाहा पाइसकेपछि प्रहरीलाई निवेदन हराएको निवेदन दिएको छ र पछि गएर 18 गते 7:30 बजे बच्चाहरू मृत अवस्थामा नजिकैको एकजना ड्राइभरले त्यो गाडीभित्र मृत भेटिएको अवस्थामा देखेर प्रहरीलाई जानकारी गरेको पाइन्छ। अनि यो गाडीको सन्दर्भमा जो भारतीय नम्बर प्लेटको गाडी जो ठाकुर गैरेको गाडी हो, त्यो गाडी 2076 साल माघको 1 गतेबाट त्यहाँ पार्किङ गरेको ऊ त्यो के अरे ठाकुर गैरेले बताउनु भएको छ। त्यसै गरेर त्यो गाडी अटो लक थियो भन्ने कुरा पनि छ। उहाँहरूको सूचना अनुसार, उहाँहरूले दिएको चाहिँ स्पष्टीकरण अनुसार, म पनि सँगै थिएँ प्रहरीसँग, उहाँहरूले त्यो गाडी अटो लक थियो, कुनै पनि जुनसुकै हालतमा पनि हामीले त्यो खुल्न सक्दैन थियो, हामीले अटो लक गरेका थियौँ भन्ने कुरा उहाँहरूले ठाकुर गैरे र पदम बस्ने त्यो गाडी चालकले बताउनु भएको थियो। अनि जहाँसम्म यो घटना कसरी घट्यो भन्ने सन्दर्भमा, अब यसको त प्रहरी प्रशासनदेखि लिएर थुप्रै अनुसन्धानको पाटो छँदैछ, अनुसन्धान भइरहेको छ मेरो नजरबाट हेर्दाखेरि। मैले सरस्वती देख्दा यो घटना एकदमै उनीहरूलाई गाडीभित्र पोस्टमार्टम रिपोर्टले भने जस्तै, अब कुनै पनि भन्न सकिन्न भने जस्तै गरेर, अब मैले चाहिँ प्रश्न के भन्न सक्छु भन्ने त्यो चिजलाई, त्यो बच्चाहरूको अवस्थालाई हेरेर, त्यो गाडी अटोलक भएको गाडीमा जसरी मृत अवस्थामा भेटिएको अवस्थामा हामीले के भन्न सजिलै, जो पनि जहाँबाट पनि भनिदिन सक्ने कुरा के हो भने, यिनीहरूलाई कसैले मारेकै हो। यो विशेष गरी कसले मार्न सक्छ त भन्दाखेरि, यो मानव तस्करहरूकै खेल हुनसक्छ भन्ने कुरा सरस्वती हामीले बुझ्न सक्छौँ। किनभने 16 गते नै उनीहरूलाई छोपिएको हुनसक्छ र त्यति बेला बच्चाहरूले हल्ला गर्दाखेरि उनीहरूमा कुनै सिरिन्ज, कुनै चाहिँ विषालु चिज अथवा कुनै केही, अब त्यो मेडिकल भाषामा के भन्छ, अब त्यो बेहोसको सुई चाहिँ प्रयोग गरेर राखेको र 17 गते दाङ लकडाउन भयो। दाङ लकडाउन हुने अवस्थामा, कतै पनि नलग्न सक्ने अवस्थामा उनीहरूलाई त्यो गाडीभित्र राखेर राखेको अवस्थामा त्यो उनीहरूले त्यो बेहोस सुईबाट चाहिँ अब निस्सासिएर त्यसले पनि काम गरेर उनीहरू मरेको हुनसक्छ भन्ने मलाई चाहिँ मेरो अनुमानले देखाउँछ। एकदमै शङ्कास्पद छ घटना। घटना के छ भने, फागुनको चैत 2076 माघ 1 गते पार्किङ गरेको छ। चैत्रको पहिलो सातामा खिम खरेल भन्ने एकजना आर्मीको मान्छेले त्यो गाडी फेरि स्टार्ट गरेको भन्ने अर्को रिपोर्ट आएको छ। त्यो खिम खरेल भन्ने मान्छेलाई पनि प्रहरीले, डिसपी साहबले यहाँ सुन्नु भएको छ भने, उसलाई पनि तुरुन्तै बोलाउनु पर्छ। किन त्यसले त्यो गाडी स्टार्ट भयो होइन गर्यो भन्ने कुरा पनि छँदैछ। अर्को कुरा, यो इन्डियन नम्बर प्लेटको गाडी कुन प्रयोजनका लागि नेपालमा ल्याइयो, अथवा यत्रो महिनासम्म किन प्रहरीको अनुसन्धानको विषय बनेन, यो पनि एउटा गम्भीर विषय छ। अनि तेस्रो कुरा,
एउटा एकदमै मार्ने मारेको हो भन्न सकिने प्रमाण के हो भने त्यो गाडी 18 गते 7:30 बजे पार्किङ लाइट बोलेको छ। हामी सबैलाई गाडीको विषयमा थाहा छ, कसैले स्टार्ट नगरेर अथवा कसैले चापी अन नगरेर त्यो पार्किङ लाइट बोल्ने अवस्थामा थिएन। अनि माघको 1 गते पार्किङ गरेको गाडी चाहिँ वैशाखको चाहिँ वैशाख चाहिँ 18 गते कसरी पार्किङ लाइट बोल्यो होइन, कुनै न कुनै माध्यमबाट तिनीहरूलाई कस्तो छ तिनको अवस्था जाँच गर्दै गर्दाखेरि तिनीहरूले तस्करहरूले जाँच हेर्न जाने सन्दर्भमा त्यो अन गरेर मृत देखिसकेपछि अन्त कतै लिएर व्यवस्थापन गर्दै थिए कि भन्ने एउटा अनुमान गर्न सकिन्छ। अब पोस्टमार्टमले 5 कुरा भनेको छ, सबैले पोस्टमार्टमको बारेमा हामीले मैले भन्नुपर्छ जस्तो लाग्दैन, सबैलाई थाहा छ। अब जहाँसम्म यहाँ चाहिँ थुप्रै अधिकार कर्मीहरू लागिरहेको कुरा, अब अधिकार कर्मीहरूले सब व्यवस्थापन गर भन्दै हिँडे डाङ्का भन्ने कुरा पनि छ होइन। अब परिवारहरूले पनि हाम्रो पक्षमा अरू अधिकार कर्मीहरू लागेनन्, सुरज परियार लाग्नुभयो भनेर प्रत्यक्ष भनिसकेपछि अब त्यो त परिवारले हामीलाई कति चिन्यो भन्ने कुरा पनि होला। अब मैले यो विषयमा धेरै भन्न पर्दैन, जहाँसम्म हामी लाग्ने सन्दर्भमा सुरुदेखि अब पत्रकारका क्षेत्रबाट थुप्रै पत्रकार साथीहरूलाई हामीले नै आह्वान गऱ्यौँ, म पनि सुरुदेखि नै त्यहाँ छु। 18 गतेदेखि लगातार प्रहरी पीडित परिवार सबैसँग सँगै छौँ हामी। हामीले गर्नपर्ने भूमिका, हामीले खेल्न पर्ने भूमिका जुन जहाँबाट हो जसरी हो हामीले खेलेकै छौँ। हामीले दिमागले भ्याएसम्म, हामीले हाम्रो अनुसन्धानले भ्याएसम्म प्रहरीलाई चाहिँ हामीले दबाब पनि दिएका छौँ। हामीले हाम्रो पावरले भ्याएसम्म जसरी पनि चाहिँ पीडितलाई सार्वजनिक गर्नुपर्छ भन्ने सन्दर्भबाट कुरा गरेका छौँ। जहाँसम्म लासको व्यवस्थापन गरेर परिवारलाई चाहिँ पैसामा चाहिँ मिल भन्ने सन्दर्भमा यो प्रश्न मैले तपाईँहरूलाई प्रश्न पारिदिनुपर्छ। यो धेरै चाहिँ युट्युबहरूमा पनि परिवारले पनि भनेको भयो, अहिले पनि केशव दाईले दाङकै चाहिँ हाम्रो मेरो आदान दाईले भनिसक्नु भयो, यो कुरा भनिएन भने फेरि अन्यथा हुन्छ। म नै योमा अलि बढी म जनक राष्ट्रिय दलित आयोगको अध्यक्ष लगायतका साथीहरू हामी तुलसीपुरका मेयर साहब लगायतका मान्छेहरूको एउटा छोटो चाहिँ कुराकानीमा भएको, आएको अध्यक्षले के भन्नुभयो भने अहिले पीडित परिवारलाई चाहिँ मुख्य गरी दोषीलाई सार्वजनिक गर्ने कुरा, दोषीलाई पत्ता लाउने कुरा, यो सँगै हुने यो सँगसँगैको प्रक्रियामा अब पोस्टमार्टमका सम्पूर्ण चिज त्यो भइसके, रिपोर्ट आयो, भिसेर आउन बाँकी छ होइन। यो सन्दर्भमा हामीले के गरौँ भने अहिले पीडितहरूलाई क्रिया खर्चको व्यवस्थापन गरौँ, त्यसपछि नगरपालिकाबाट के खालको आर्थिक व्यवस्थापन गरौँ, सिडिओ कार्यालय राष्ट्रिय दलितको आयोग अब सरकारसँग माग गरेर पीडितहरूलाई एउटा राहतको चाहिँ क्षतिपूर्ति भन्दा पनि राहतको व्यवस्थापन गर्नपर्छ। र त्यो गर्दाखेरि लास व्यवस्थापन गर्दा केही आपत्ति हुँदैन, कि त हामीले फेरि पुनः पोस्टमार्टम गर्ने चाहिँ अर्को विशेषज्ञ ल्याएर नयाँ पोस्टमार्टम गर्ने तर्क राख्न पर्यो पीडित परिवारलाई, अब भनौँला त्यो पनि होइन। तपाईँहरूलाई पनि भने मैले अधिकार कर्मीहरूलाई, कि त नयाँ ढङ्गको हामीले लासहरूलाई अर्को पोस्टमार्टम, हामीलाई यो पोस्टमार्टम चित्त बुझेन, यो पोस्टमार्टमबाट हामी सन्तुष्ट छैनौँ होइन भन्ने तर्क हुन पर्यो, होइन भने त्यो लास राखेर पोस्टमार्टम भएको छ त्यसका सम्पूर्ण चिजहरू भिसेराको लागि चाहिने सामग्रीहरू पनि झिकिएको छ, उसको चाहिँ प्रत्यक्ष बडीलाई चाहिँ चेक जाँच गर्ने पनि एउटा विशेषज्ञ चाहिँ बुटोलबाट ल्याएर त्यो पनि तुलसीपुरको चाहिँ यहाँको डाक्टरले हामी गर्दैनौँ यस्तो सेन्सिटिभ केस हो यो भन्ने सन्दर्भबाट हामी सबैको बल जप्ती अथवा हामी सबैको अनुरोधबाट बुटोलबाट एउटा विशेषज्ञ झिकाएर त्यो परीक्षण गर्ने काम भएको थियो। त्यो परीक्षणले अब निस्सासिएर मरेका हुन् या मारेको हुन् त्यो पनि भन्न सकिन्न, किनभने लास गलिसकेको छ एउटा तर्कमा, एउटा यो कुरा गरेको छ। अर्को कुरा, तिनीहरू 24 घन्टा अगाडि नै मरेको हुनपर्छ भन्ने छ। अब यो सबै अधिकार कर्मीहरू हामी सबैले बुझ्ने कुरा के हो भने, मैले तपाईँहरूलाई मेरो आफूलाई लागेको कुरा के हो भने 24 घन्टामा गाडीभित्र त्यति धेरै लास सडेको हुँदैन। अघि पीडितको बुवाले भने जस्तै त्यहाँ कुनै न कुनै विष अथवा कुनै न कुनै सिरिन्जहरू त्यस्तो प्रयोग गरेकै हुनुपर्छ, नत्र 24 घन्टामा हामी लास धेरै देखेका छौँ, लास चाहिँ त्यसरी कुहिन्छ जस्तो मलाई लाग्दैन। विज्ञ साथीहरू पनि हुनु होला यसको विषयमा, विज्ञ साथीहरूसँग पनि कुरा तपाईँ हामीले सबैले चलाउने विषय नै रह्यो। अर्को कुरा मलाई के लाग्छ भने, जहाँसम्म गाडीभित्र निस्सासिएर मरे भन्ने पनि एउटा खालको तर्क दाङमा अलिअलि फिजाल्न खोजिएको छ देशमै देशैभरि। अर्को कुरा यो भ्रम पनि पार्न खोजिएको छ, संसारभरि
गाडीबाट निस्सासेर कतिजना मरे यो त रेकर्डै ल्याउन सकिन्छ होला, यो हामीले पत्ता लाउन सक्छौँ होला। मलाई जहाँसम्म लाग्छ गाडीभित्र निस्सासेर मान्छे मर्दैन, यति धेरै यस्ता बच्चाहरू निस्सासेर मर्दैनन्। गाडीको टेम्परेचर अक्सिजन थुप्रै खालको वातावरण हुन्छ गाडीभित्र, मैले के कारणले पनि हामीले यो मारेको हो भन्न सक्छौँ, त्यो गाडीभित्र मान्छे मर्दैन। यदि गाडीभित्र मान्छे मर्थ्यो भने गाडी प्रयोग गर्ने विश्वभरिको सङ्ख्या धेरै कम हुन्थ्यो, मान्छेहरूको इच्छा सबैका गाडी चढ्ने सपना हुँदैन थिए, होइन। गाडीभित्र यो कारणले निस्सासेर मरेका होइनन् भन्ने हो। अब के गर्ने भन्ने कुरा होला, अब त्यो पनि भन्नुपर्छ। मेरो सन्दर्भबाट हाम्रो सङ्गठन दलित मुक्ति मोर्चा दाङको सन्दर्भबाट म त्यसको संयोजकको हैसियतबाट भन्दा के हो भने, अब प्रहरीको डिसपी साहब पनि यहीँ हुनुहोला, अझ आयोगको अध्यक्षलाई पनि जोड्न कुरा भइरहेको थियो, जोडिनु भएको छ कि छैन। अब गर्ने कुरा के हो भने छिटोभन्दा छिटो दोषी सार्वजनिक गर्न पर्यो। पदम बस्नेत र ठाकुर गैरे नै मुख्य दोषी हुन् अहिलेका, किनभने यो ठाकुर गैरेको गाडी हो, यो पदम बस्नेतको घरमा चापी थियो, तिनीहरूको हातबाट खिम खरेलले बिचमा एकचोटि चापी लगेका छन्। होइन भने अरू दोषी चाहिँ उनीहरूले टिकाउनु पर्यो, नत्र भने मेरो घरमा कोही मान्छे मर्छ भने त्यसको जिम्मेवारी मैले लिनपर्छ अथवा त्यसको स्पष्टीकरण मैले दिनपर्छ। यो कुरा यिनी पदम बस्नेत र ठाकुर गैरेको अनुसन्धान कहाँ पुग्यो त्यो प्रहरीले हामीलाई पनि जानकारी गराउनुपर्छ। अब दोषीको तुरुन्तभन्दा तुरुन्त सार्वजनिक गर्ने, र जहाँसम्म मलाई लाग्छ अघि पनि मैले भनेको थिएँ राहतको विषयमा, हामी सबै अधिकार कर्मीले अब गर्ने कुरा, यिनीहरू परिवार भनेका एकदमै आधारभूत वर्गका, एकदम लो क्लासका, एकदमै आर्थिक रूपले साँझ बिहान अहिले मलाई जहाँसम्म लाग्छ छाक टार्न एकदमै गाह्रो भएको छ उनीहरूलाई, हामीले यसको विषयमा राज्यले दिनपर्ने कति हो अथवा हामी अधिकार कर्मीहरूले कति चाहिँ व्यवस्थापन गर्नका निम्ति आफूलाई चाहिँ तमतयार राख्छौँ भन्ने कुरा, यो राहतको प्याकेज कमसे कम पीडितहरूलाई 5-10 लाखसम्मको व्यवस्थापनको कुरामा हामीले जोड दिनुपर्छ, र अनुसन्धानको पाटो एकदमै बढ्या छ भन्ने कुरा नै छ। लगातार हामी डिएसपी साहबसँग कुरा गरिरहेछौँ, मैले गरिरहेको छु, होइन। अब लास बुझ्ने कि नबुझ्ने भन्ने सन्दर्भमा यही हो मेरो तर्क, के हो भने कि त हामीले पुनः पोस्टमार्टमका निम्ति अर्को विशेषज्ञ बोलाउनु पर्यो, होइन भने लास राखेर पनि सबै समस्या अथवा सबै चाहिँ अनुसन्धानमा यसले मात्रै बल दिन्छ भन्ने हुँदैन। हामी चारैतिरबाट लागिरहेछौँ, जहाँसम्म अब पीडित परिवारले अब हामीहरूलाई सबैलाई चाहिँ अहिलेसम्म कुनै पनि सहयोग नगरेको भन्ने छ, त्यो त उहाँहरूको बुझाइको कुरा भयो, त्यो मान्छेहरूले हालिदिएको विषय हो, त्यो अरू कसैले चाहिँ हामीहरूलाई नै हामीप्रति नै अधिकार कर्मीहरूभित्र नै घृणा पैदा, जस्तै अब केशव दाईलाई नै फरक बुझाइ परेछ, अर्को कोही खेमलाई पर्ला अथवा युवालाई पर्ला, दाङे अरू कसैलाई पर्ला, यो कस्तो हो भने मान्छेहरूले खेलेर चाहिँ एकलौटी त्यसको जिम्मा लिन खोजा जस्तो, अब आफूले नै न्याय दिन खोजा जस्तो गरेर त्यहाँ विषय हालिदिएको जस्तो देखिन्छ। अब त्यसरी पनि हल हुन्छ भने हामीले फेरि बाटो फराकिलो बनाउने कुरा नै भइहाल्यो त्यो त, होइन। अब मेरो मोटामोटी कुरा के हो भने यो मारेकै हो, यो यिनीहरू निस्सासेर मरेका होइनन्, किनभने त्यति यदि मार्दैन थिए भने अरे यति 24 घन्टाभित्रै यो पोस्टमार्टमले भने जस्तै 24 घन्टाभित्रै यति धेरै कुहिँदैन थियो लास। यसका पक्षमा हामी सबै हरेक ठाउँबाट लागौँ, पीडितलाई न्याय दिने पक्षमा हाम्रो सङ्गठन सदैव छ, हामी लगातार छौँ भन्ने कुरा राख्छु। हवस् त, नमस्ते, अभिवादन। धन्यवाद हिराजी। हामीसँग तुलसीपुर उपमहानगरपालिका हाम्रो नगर प्रमुख जो घनश्याम पाण्डे पनि जोडिनु भएको छ, सरलाई स्वागत छ है। हस्, धन्यवाद, नमस्ते। मलाई म यहाँ यो अक्सिजन स्टेसनमै छु, होइन, मलाई के सोध्नु छ भन्नु छ त्यो भनिदिनु, अनि म यहाँ फेरि म्युट सुनिया छ नि, हैन सरको बोली मैले सुन्ने छु, के थियो भन्नु त। लौ हजुर सर, यहाँ विशेष गरेर आज हामीले जुन यहाँकै नगरपालिकामा 3 जना बच्चाहरूको जुन राम्रोसँग सुनिएन, सुन्नु भएको छैन, अलिअलि आएछ ल भन्नु त, घर घर त गर्छ। विशेष गरेर यो जुन 3 जना बच्चाहरूको मृत्यु प्रकरण छ नि, यो हत्या प्रकरण, हजुर, अब घटना घटेको यतिका दिन हुँदासम्म पनि दोषीहरूलाई सार्वजनिक गरिएको छैन, को दोषी हो या चाहिँ होइन भन्ने कुरा पनि, अनि अब सार्वजनिक गर्दाखेरि अर्को कुरा, अनि जुन बालकका आमा अभिभावकहरूले यो लास बुझ्नु भएको छैन, हामीले न्याय नपाउँदा चाहिँ हामी लास
धन्यवाद छ तपाईलाई। सबभन्दा पहिला त मैले यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा जे तीनजना बालकको चाहिँ मृत अवस्थामा गाडी भित्र भेटिनु भयो त्यो अत्यन्तै दुःखद घटना भयो र मैले त्यति बेलै त्यो थाहा पाउन बित्तिकै प्रहरीलाई चाहिँ सम्पर्क फोन गरेर तत्काल त्यो घटनाको चाहिँ नि छानबिन गर्न दोषी पत्ता लाउन अनुसन्धान गर्नका निम्ति समन्वय गरेको थिएँ र त्यो अनुसार अहिले प्रहरीले पनि अघि बढाइरहेको छ र अब यो सम्बन्धमा परिवारले मैले उहाँहरूलाई परिवारको सदस्यहरूसँग नि कुरा भएको छ। मैले दुई पटक चाहिँ नि उहाँहरूसँग बसेर पनि कुरा गरेँ। मैले उहाँहरूसँग यहाँ जहाँ अहिले हामी यो कोरोनाको आइसोलेसन हस्पिटल निर्माण गरिरहेछौँ म अहिले यो हस्पिटल निर्माणमै खटिरहेको हुँदा उहाँहरूलाई त्यही बोलाएर पनि मैले कुरा गरेको छु। मैले पुलिस प्रशासन राष्ट्रिय चाहिँ दलित आयोगको अध्यक्ष र उहाँहरूलाई समेत राखेर कुरा गरेर यो घटनाको निष्पक्ष रूपमा छानबिन गर्ने अनुसन्धान गर्ने दोषी पत्ता लाउने र कारवाही गर्नका निम्ति उपमहानगरपालिकाको रूपमा पूर्ण रूपमा त्यसलाई चाहिँ नि हाम्रो समन्वय रहन्छ सहयोग हुन्छ दोषी नहुन् र निर्दोष मान्छे नफसोस् यसमा चाहिँ नि परिवार र अन्य निकायहरू समेत समन्वयमा यसको आवश्यक कारवाहीलाई अघि बढाउनु पर्छ भनेर हामीले अघि बढाएको छौँ। अब मैले हिजो पनि तपाईँलाई भनेको थिएँ अहिले पनि म यहाँ कोरोना हस्पिटलमै छु। हिजो अक्सिजन नआउँदा आज बिरामीहरू यहाँ छटपटाइरहेको अवस्था छ। मैले अक्सिजन ल्याउनका निम्ति समन्वय गर्ने कामहरू यहाँ गरिरहेको हुँदाखेरि उहाँहरूलाई के लागेको होला भने नगरपालिका उहाँहरूलाई पीडा छ दुःख छ त्यो कुरामा चाहिँ नि मैले बुझ्छु तर मैले उहाँहरूलाई पनि के भनेको छु भने अहिले हजारौँ मान्छेहरू यहाँ सङ्क्रमित हुनुहुन्छ बेड नपाएर अक्सिजन नपाएर छटपटाइरहेको हुँदाखेरि हाम्रो अहिले ध्यान भनेको यतातिर अलि बेसी केन्द्रित छ तर यसको मतलब चाहिँ नि त्यो घटनाप्रति हाम्रो ध्यान आकर्षण नभएको होइन। हामीले त्यो विषयमा कुरा गरेर उहाँहरूलाई चाहिँ नि मैले प्रहरीलाई प्रशासनलाई सिडिओलाई राष्ट्रिय दलित आयोगको चाहिँ नि अध्यक्षज्यूलाई र सबैलाई राखेर कुराकानी गरेर यसको चाहिँ उहाँहरूलाई विश्वास लाग्ने गरिकन निष्पक्ष रूपमा चाहिँ नि अध्ययन गरेर अनुसन्धान गरेर दोषीमाथि कारवाहीको प्रक्रिया अघि बढाउने र कारवाहीका निम्ति चाहिँ नि सबैले सहयोग गरौँ भन्ने कुरा नै मैले गरेको छु। जस्तो यहाँ त अब जुन अब पोस्टमार्टम रिपोर्ट प्रारम्भिक रिपोर्टमा कुनै ढाकचोट नभएको भन्ने कुराहरू आएको छ परिवारले लास बुझेको छैन जस्तो यता कतै निशा दिएको या त्यति बचाएर आफै मरेको हो कि भन्ने खालको यो अनुसन्धान अर्कै पाटो लिने हो कि न्याय नपाइने कि भन्ने चिन्ता पनि छ जस्तो यहाँलाई के लाग्छ कि बच्चाहरूलाई कसैले हत्या नै गरेको हो कि या त्यो यहाँहरूले जसरी अनुसन्धानकै जुन खटिनु भएका होइन प्रहरी प्रशासनसँग पनि यहाँहरूले समन्वय गर्नु भएको छ अलिकति भनिदिनुहोस् न न्याय पाउने अवस्था छ कि छैन ती बच्चाहरूले हत्या त गरेकै हो नि। होइन मैले त यो विषयमा प्रहरीलाई कुरा गर्दा प्रहरीले के भनेको छ भने हामीले उहाँ जसलाई दोषी भनेर चाहिँ नि आरोप लागेको छ उहाँहरूलाई दोषी भनेरै हामीले पक्रेर हिरासतमा राखेर अदालत समक्ष पेश गरेर उहाँहरूलाई चाहिँ मुद्दाको प्रक्रिया चलाएका छौँ। अर्को दोषी पत्ता नलाग्दासम्म उहाँहरू दोषी हो र थप अरू यससँग सम्बन्धित दोषीहरू खोजी गर्छौँ भनेर त उहाँहरूले मुद्दा प्रक्रिया अघि बढाइसक्नु भएको कुरा चाहिँ मलाई जानकारी गराउनु भएको छ। जुन ड्राइभर र अनि जुन कार मालिकलाई अहिले प्रहरीले पक्राउ गरेको छ उनीहरूलाई एउटा अनुसन्धान हजुर ज्यान मुद्दामा चाहिँ मुद्दा चल्याएको छ होइन त्यो त अब पुलिसले मलाई भन्यो सर अहिलेलाई उनीहरूलाई नै दोषी चाहिँ नि आरोप गरेर हामीले मुद्दा प्रक्रिया अघि बढाएछौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ र त्यो त अब अदालतमा म्याद थप्दा अदालतले गर्ने कुरा यो फौजदारी अभियोग भएको हुँदाखेरि मैले उहाँहरूलाई के भनेको छु भने दोषी खोज्ने कुरा पनि अघि बढाउनुहोस् तर अहिले जो पक्राउनु भएको छ उहाँहरूलाई के हो भनेर बुझ्दाखेरि उहाँहरूले के गर्नुभएको छ नि उहाँहरूलाई नै दोषी करार गरेर हामीले मुद्दा चलाछौँ मुद्दाको प्रक्रियामा अघि गएको छ म्याद थप भएको छ थप अनुसन्धान गरेर अदालतमा लाने हामीले तयारी गरेका छौँ यो चाहिँ नि फौजदारी अभियोगमै मुद्दा अघि बढ्छ भन्नुभएको छ।
अब यस्तो छ, न्याय त अदालतले दिने हो होइन, तर स्थानीय सरकारको तर्फबाट मैले भन्ने कुरा के हो भने उहाँहरूलाई न्याय दिनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, त्यो प्रसँग त्यो प्रति चाहिँ नि राज्य गम्भीर भएर लाग्छ भन्ने कुरामा मेरो चाहिँ नि विश्वास छ। हजुर धन्यवाद सर, यहाँलाई यो एकदमै यो महामारीको बेलामा पनि यहाँले जुन अमूल्य समय दिनुभयो, यहाँ खटिराख्नु भएको छ, अहिले महामारीमा धेरै अनि बिरामीहरू अटाउनु भएको छ, यहाँ एकदमै जनसेवामा लाग्नु भएको छ, जुन समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। त्यहाँ कसैले केही सोध्न खोज्दै हुनुहुन्छ मलाई केही प्रश्न छ भने भनिदिनु होला है, हामीसँग अब 30 मिनेट बाँकी छ। म एकचोटि है, एकचोटि मेयर साहबले जो भन्नुभयो एकदम लाग्यो होइन, यसको साथै अब जो मृतक तीन बालक जो मृतक छन् तिनको परिवारको अवस्था पनि एकदम आर्थिक अवस्था धेरै कमजोर छ भन्ने कुराहरू करिब करिब अब सबै मिडिया मार्फत हजुरहरू मार्फत हामीहरू मार्फत सबै थाहा भएको छ। नगरपालिकाले पनि उहाँहरूलाई अब आर्थिक रूपमा सपोर्ट गर्दिन हाम्रो भनौँ न जुम मिटिङ मार्फत हामीले मेयर साहबलाई एउटा निवेदन गरिदिनु पर्यो कि भन्ने होइन, मैले प्रतिबद्धता होइन, उहाँहरूको परिवारलाई मैले भनिसकेको छु, उहाँहरूले क्षतिपूर्ति भन्नुहुन्थ्यो, तपाईँले भनेको क्षतिपूर्तिको विषयमा मैले उहाँहरूलाई के भने क्षतिपूर्ति भनेर अहिले अदालतले टुङ्गो नलाउँदै निर्णय नगर्दै अब हामीले क्षतिपूर्तिको कुरा चाहिँ नि अब अहिले हामीले गर्ने हुन्न होइन। मैले उहाँहरूलाई के भनेको थिएँ नि, अब नगरपालिकाबाट हामीले प्रति परिवार अब यदि तपाईँहरूले सद्गत गरेर क्रिया गर्ने कुरा हो भने हामी क्रिया खर्च गर्ने सद्गत गर्नका निम्ति प्रति परिवार अहिले 25,000 दरले त्यो क्रिया खर्च बापत चाहिँ नि हामीले उपलब्ध गराउँछौँ, त्यो उपमहानगरपालिकाले दिने चाहिँ नि राहत हो, त्यो सहयोगका रूपमा हामी गर्छौँ। थप सहयोगका लागि भोलिका दिनहरूमा प्रदेश सरकार सङ्घीय सरकारलाई हामी अनुरोध पनि गर्छौँ, अरू परिवारलाई विपन्न परिवारका हिसाबले के सहयोग गर्न सकिन्छ भोलिका दिनमा मद्दत गर्न पर्ला, उहाँहरूमध्येको एक घर कि दुई घर चाहिँ सरकारले जनता आवास कार्यक्रमबाटै घर पनि निर्माण गरिदिएको छ होइन, त्यो प्रक्रिया अब उहाँहरूको निर्माण भएको हुनाले सरकारले नै उहाँहरूको आवास निर्माण गरेको अवस्था हो भन्ने कुरा चाहिँ मैले गरेको छु, र मैले अहिले तपाईँहरू मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने उहाँहरू बालबच्चाको चाहिँ नि काज क्रिया गर्नका निम्ति रकम अभाव भएको खण्डमा हामीले उपमहानगरपालिकाको तर्फबाट 25,000 प्रति व्यक्ति परिवारलाई चाहिँ नि हामी राहत क्रिया खर्च दिन्छौँ भनेर मैले भनेको छु, त्यो चाहिँ हामीले उपलब्ध गराउँछौँ। त्यस्तै सन्दर्भमा मेयर साहब तपाईँले फेरि ती पीडित परिवारहरूलाई जस्तै त्यहाँको उहाँलाई अब राहत त हुने नै भयो, त्यसै सन्दर्भमा जो पीडित परिवार हुनुहुन्छ तिनीहरूलाई नगरपालिकामा कुनै यसो कर्मचारीको व्यवस्थापन गर्न सकिन्छ कुनै ठाउँमा, त्यो गरिदिँदा झनै राम्रो हुन्थ्यो होला। त्यो त अहिले नै पठाइदिनुहोस्, म अहिले आइसोलेसन हस्पिटलमा काममा लगाइदिइहाल्छु, अहिले पठाइदियो हुन्छ नागरिकता लिएर। सधैँको सुन्नु न सर, सधैँको लागि हो, फेरि अहिलेको लागि जीवन स्तर आर्थिक जीवन स्तरको उन्नति हुनको लागि पनि, किनभने तपाईँहरूले पनि यस्तो कुरा नगर्नु न, नेपालमा जागिरी खुवाउनेको विधि छ, प्रक्रिया छ, त्यसको सिद्धान्त छ, मैले अहिले तत्काल उहाँहरूलाई गर्ने भनेको उहाँको जीवनमा सहयोग गर्ने कुराको म मद्दत गर्न सक्छु, त्यो ग्यारेन्टी गर्छु, तर उहाँहरूले मैले मसँग अहिले अहिले कोरोना आइसोलेसन हस्पिटलमा हामीलाई काम गर्ने मान्छे चाहिरहेछ, हामीलाई चाहिँ चाहिँ उहाँहरू आउनुभयो भने उहाँहरूलाई तत्काल प्रति परिवार एकजनालाई म काममा लगाइदिन्छु। अब त्यो कोरोना मृत्युको ठाउँमा लगाइदिनुहुन्छ, अरू ठाउँमा लगाइदिनु पर्यो कि मेयर साहब, नगरपालिका त अहिले कार्यालय बन्द छ त मैले कहाँ लगाइदिउँ त अहिले, ठिक छ, त्यो त्यो मैले उहाँहरूलाई चाहिँ मैले भने प्रक्रिया मैले के मेरो नागरिक हो नि त उहाँहरू, राज्यले जिम्मा लिन्छ, उहाँहरूको घर नगरपालिकाले बनाइदिएको छ, गर्ने कुरा चाहिँ नि हामी बनाइदिन्छौँ, त्यो त मैले भनेकै छ नि, उहाँहरूलाई समस्या पर्दा त सरकार छ नि त अहिले।
मेयर साहबले एकदम धेरै राम्रो काम गर्नुभएको छ। त्यसको अलावा उहाँहरूलाई दैनिकै साँझ बिहानको जो खाने अभाव छ, जो दिनचर्याको अभाव, मैले हजुरहरूले भनेको कुरा मैले मान्दे, मैले के माने, म क्रिया गर्ने खर्च प्रति हजार प्रति व्यक्ति 25,000 अहिले उपलब्ध गराउँछु। अहिले तत्काल कार्यालय बन्द छ, कोरोना हस्पिटलमा हामीले काम अहिले खुलिरहेछ, भोलिदेखि उहाँहरूलाई अथवा क्रिया सकेर कति दिनमा आउनुहुन्छ उहाँहरूलाई यहाँ पठाइदिनुहोस्, प्रति परिवार एक एकजना म काममा लगाइदिन्छु, यो हस्पिटलको कोरोना सकियो भने पनि उहाँहरूको कामलाई निरन्तर दिन्छु मैले। धेरै धन्यवाद मेयरज्यू, एकदमै हामी आभारी छौँ। अनि हामीसँग 20 मिनटको समय छ, यहाँ इलाका प्रभारी म चाहिँ एउटा काममा जानु पर्ने भएर यहाँ सबैलाई धन्यवाद दिएर बिदा भए है। यदि इलाका प्रहरी कार्यालयबाट डिएसपी साहबज्यू या चाहिँ अरू कोही जोडिनु भएको छ भने आइदिनु होला, जुन आइडीबाट उहाँहरू जोडिनु भएको थियो अहिले उहाँहरू त्यो आइडीबाट हटेको देखिरहेको छु मैले। अब किन हट्नु भयो त्यो चाहिँ थाहा भएन, अब उहाँहरू पुरा खाली कुर्सी देखाउनु भयो अनि त्यसपछिबाट उहाँहरू आफै हराउनु भयो। यदि अरू कुनै आइडीबाट आउनु भएको छ भने प्लिज आइदिनु होला, बोलिदिनु होला, हामी तपाईँहरूको प्रतीक्षामा छौँ। हिजोदेखिबाटै मैले डिएसपी साहबसँग टाइम लिएर मैले बिहान पनि फोन गरेँ, अहिले पनि मैले मोबाइलमा डिएसपी साहबलाई फोन गरिरहेको छु, मैले मेसेज गरिरहेको छु, सर तपाईँ 5 मिनट टाइम दिनुहोस् भनेर यति धेरै हाम्रो रिक्वेस्ट गर्दा पनि उहाँहरू जे जति बोल्न मिल्छ, जे जति उहाँहरूको अनुसन्धान पुगेको छ, जहाँ पुगेको छ त्यति कुरा उहाँहरूले यो हामीलाई भनिदिनु भयो भने यो सबै हामी पनि क्लियर हुने कुरा हो। हामी सबैभन्दा विश्वास गर्ने र अनि हामीले न्यायको लागि जाने ठाउँमा विश्वास गर्ने ठाउँ भनेको प्रशासन हो र हामीले विश्वास पनि गरेका छौँ। हामीले आज यत्रो कार्यक्रम आयोजना गरेर मैले हिजोदेखिबाट उहाँहरूको स्पेसल टाइम लिएर मैले अहिले पनि उहाँलाई मैले ननस्टप फोन हानिरहेको छु, मेसेज गरेको छु, यति गर्दा गर्दै पनि सर आइदिनु भएन भने सर हामी एकदमै दुखी हुनेछौँ है। तपाईँहरू कुनै आइडीबाट हुनुहुन्छ भने तपाईँहरू प्लिज आइदिनु होला है। सर म्याम लगायत सम्पूर्णलाई मेरो नमस्कार है। हामी विशेष त यो दाङमा घटिसकेको घटनालाई कसरी र कुन रूपले जाने भनेर यसरी जुट्दै गर्दाखेरिमा त्यहाँ के कस्तो भयो घटनाको गतिविधि त सरहरूले राखिसक्नु भएको छ, विशेष त अब प्रहरी प्रशासनले कस्तो भूमिका खेलेको छ र अहिलेसम्म के कदम चाल्यो त्यो कुराहरू बुझ्न पाएको भए अझै बेस्ट हुन्थ्यो जस्तो मलाई लागेर म जोडिएको थिएँ। तर एकछिन जोडिनु भयो उहाँहरू, अहिले पछि बिचमा छुट्नुभयो, मेयर साहबलाई जोड्नु भयो, मेयर साहबसँगको कुराकानीले पनि केही हदसम्म अब पीडित परिवारलाई थोरै भए पनि राहत मिल्ने खालको कुराहरू ल्याउनु भयो, त्यो पनि खुसीकै पक्ष हो यो पीडाको बेलामा। तर विशेष अझै प्रहरी प्रशासनले अहिलेसम्म अनुसन्धानात्मक कुराहरू के कस्ता गरे त्यो बुझ्न पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। यो पुलिस प्रशासनले सिधै सिधै अटेडी गरेको हो क्या यो किनभने दलित समुदायमाथि अटेडी गरिरहेछ पुलिस प्रशासनले। हाम्रो समुदायलाई गम्भीरताको रूपमा नलिएको हो के यो भनेको, सहमति र सहभागिता जनाउनु पर्ने हो किन यताखेरि अन्य सहकार्य गर्दाखेरि यिनीहरूलाई आवश्यक पर्ने यो समुदायको यिनीहरू राम्रोसँग अलिकति मलाई लाग्छ त नोटेरै यसरी जाने हो भने त त्यसको पनि टेर्नेको पनि हुन्छ नि त जानकारी गराउनु पर्दैन। पुलिस प्रशासनले एउटा अनुसन्धानको विषयमा अनुसन्धान उहाँले जो गरिराख्नु भएको छ त्यो कुरा भन्दा र एउटा पीडितलाई कसरी सन्तुष्ट पार्न सकिन्छ भन्ने कुराहरू त यो पुलिस प्रशासन र न्यायालयको हो नि त। किन मुन्छन् त किन आउँछन् खाली कुर्ची देखाएर, खाली कुर्ची त यहाँ हाम्रो यहाँ कति पढिया छ पढिया छ। अब एउटा कुरा कस्तो भने हिजोको दिनमा हामी साइकल चढिरहेको थियौँ, आज हामीले गाडी चढेका छौँ, भोलि प्लेन चढ्छौँ भन्ने कुरामा हामी जाने हो भने तपाईँको के अरे हिजो साइकल चढिरहेको मान्छे आज चाहिँ प्लेन चढिया छ, त्यस कारणले गर्दा हामीले चाहिँ साइकल प्लेन चढ साइकलै चढेर मात्र गर्छ भन्ने उहाँलाई एकदम यो समय चाहिँ
हजुर नमस्ते सुनिएको छ नमस्ते सर यहाँलाई स्वागत छ धन्यवाद सरजी म जोइन भइरहेको थिएँ कन्टिन्यू केशवजी खेमजी हिराजीको सुने मेयर साहबको सुन्दै थिएँ ब्याड लक नेट पर्थ्यो झ्यापै आउँदो म फोनमा सम्पर्कमै थिएँ सम्भवतः अब यो दुःखद घडीमा कसरी हार्दिक पीडित परिवारप्रति संवेदना हार्दिक संवेदना दिन चाहन्छु तपाईँहरूप्रति हार्दिक धन्यवाद हामी सबै आफ्नै एकै ठाउँमा छौँ हाम्रो सबै अभियान भनेको मानवलाई रक्षा गर्ने हो मानव संवेदना गर्छौँ छोटो समय छ म तपाईँको समय मैले बुझिहालेँ अब यसमा म आफै पनि यो कोभिडको कारणले आइसोलेटेड थिएँ जुन बेला घटना घटेको थियो राति 11-12 बजे मलाई फोन आएको थियो म एन्टिबायोटिक खाएर बस्नु निदाएको रहेछु मैले तुरन्त फेरि कल ब्याक गरेँ बिहान पर्व मेरो सदस्यजीलाई प्रहरीले बोलाएर स्पटमै म त के अरे स्पटको घटनामा बोलाएको थाहा पाएँ अनि भोलिपल्ट म सम्पर्कमा कन्टिन्यू रहेँ र मैले अब वडामा तुरन्त हाम्रो कर्तव्य आफ्नो भूमिका के छ कसो छ परिवारप्रति एक्चुली भेटघाट कोअर्डिनेसन गरिराखौँ है भनेर मेरो बोर्ड मेम्बर अधिकार कर्मी पनि भन्नुहुन्छ युवाजीलाई जोइन्ट रहिरहनुहोस् है के छ के गर्नुपर्छ म निम्तिन मिल्दैन सङ्क्रमितको कारणले मात्रै पनि सम्पर्क रह्यो भने गर्न सक्ने भूमिका हाम्रो तर्फबाट गर्नुपर्छ एउटा नहुने घटना घट्यो दुःखद घटना घट्यो हाम्रै वडामा घट्यो कहीँ नघट्नु पर्ने हाम्रो होइन कहीँ पनि नघट्नुपर्ने घट्यो त्यो वडामा त्यो वडामा हामी पीडा छौँ अहिले कोभिडको कारणले पनि म्याक्सिमम मृत्यु भएको हाम्रै वडा हो म्याक्सिमम सङ्क्रमित भएको हाम्रै वडा हो अक्सिजन र हस्पिटल पुर्याउन र सङ्कटमा कसरी मान्छे बचाउने हुँदाहुँदै दोस्रो ठुलो चोट हामीमा पऱ्यो हामी सबै परिवारमा अझ पीडा छ एकदम गरिब परिवारहरूप्रति यो दुःखद घटनाले अझ छ पीडा बनाएको छ मैले धेरैसँग सम्पर्क गर्न सकिनँ किरण परिवार करणजीको बुवा किरणसँग अलिकति छोटो कुरा गर्ने एकचोटि मौका पाएको थियो कुरा गर्दा कट्यो अब मैले हजुरहरू सबैको अधिकार साथीहरूको सबै कुरा सुने हामी सबैको एउटै आवाज भनेको अपराधी उम्किन पाउनु हुँदैन यो घटना नघट्नु पर्थ्यो घट्यो दुःखद घटना घट्यो यस्तो अपराधी घटना प्रक्रियामा संलग्नताहरूलाई छोड्नु हुँदैन न्याय पाउनुपर्छ यो सबै कुरामा संवेदनशील भएर सबै लाग्नुपर्छ दायित्व हामी सबैको आफ्नो फोनबाट कसैले यसमा हेल्प चाहिँ नगरौँ एउटा पार्टमा चाहिँ मैले कन्टिन्यू सबैले मेरो आफ्नो ठाउँमा फोन भएको मेरो कुरा आवाज पुर्याउने ठाउँमा पुर्याइरहेको अवस्था छ त्यस पछाडिका दिनमा अरू अघि पनि हाम्रा अरू भूमिका पनि रहन्छन् जो एउटा मानवीय व्यवहार गर्नुपर्ने कुराहरू नजिकै भएको परिवारको नाताले वडा नम्बर 6 हो बरगाउँ साइडतिर हो गाइडरको चिरातिरको हो टोलको छिमेकीको नाताले अलिकति नजिकका टोलका अध्यक्षहरूबाट पनि के भयो भन्ने कुराहरू सुने गर्नुहोस् है गर्नु भन्ने कुरा गरेँ हाम्रो सदस्यको तर्फबाट हामी के गर्नुपर्छ वा एउटा पारिवारिक हिसाबले सामाजिक हिसाबले स्थानीय तहको हिसाबले हाम्रो लेभलबाट गरिरहेको छौँ र अनि मेयर साहबले पनि केही कुरा राखिसक्नुको हामी अब टिमको हेड अफ द कमान्ड पालिकाको प्रमुखले बोलिसकेका कुरामा यसमा हामी सबै जोडिएर लाग्छौँ हामीले जे गर्नुपर्छ राज्यको तर्फबाट हाम्रो स्थानीय सरकारको तर्फबाट गर्छौँ त्यति मात्र हाम्रो काम होइन मानवीय व्यवहार कुराहरू मलाई भन्नुभएको छ उहाँलाई के गर्ने होला सर अलिकति राहत दिने हो कि राहतभन्दा न्याय कुरा पर्खिनुहोस् राहत त हामी छौँ अझै पर्या छ भने दिन पर्यो होइन उहाँहरूलाई केही न केही त अप्ठ्यारो छ भने त्यो एकदम घनिष्ठ नजिकको परिवारको सदस्यबाट आयो भने लगेर उहाँलाई दैनिकी समस्यालाई सहयोग गरे त छँदैछ त्यो मैले किरणजीलाई त्यस्तो पऱ्यो भन्नुहोस् है हामी साथमा छौँ कोही छैन भन्ने फिलिङ त पर्छ यस्तो बेला सबै छौँ सिङ्गो राज्यले यस्तोमा भूमिका निर्वाह गरिरहेछ बेसारसँग पनि मेरो सम्पर्क हुन्थ्यो यसमा कहीँ पनि कमी कमजोरी नभएर अनुसन्धान प्रक्रिया बढाउनुहोस् है भनेर उहाँले पनि मलाई रिपोर्टिङ गर्नुहुन्थ्यो भाषण यसरी हामी लागि परेका छौँ भन्नुभएको थियो लास बुझिएको छैन आज बिहानै पनि मैले परिवारलाई एकैछिन बसेर भेटेर कुराकानी गरौँ अगाडि बढाउँ भन्ने प्रयास गरेँ कोही टाढा हुनुहुँदैछ कोही एक्लै आउन सक्नु भएन भेटौँला पनि भन्नुभएको छ यो कुरा मेरो महिला बालबालिका सिएल नगरपालिकाको सदस्य सचिवलाई पनि मायाजीलाई पनि यसलाई चाहिँ फलोअपमा रहनुहोस् कसले के गर्न सकिन्छ गर्नुहोस् भन्ने कुरा भूमिका निर्वाह गरिएको छ एकदम म पीडित छु म आफै पनि अलिकति कोभिड एफेक्टेड भयो भने भित्र इन मलाई अलिकति भित्रबाट इनर्जी पनि कम आउँदो रहेछ तर म आत्तिको चाहिँ छैन म आफू जे होला होला मलाई तर मान्छे बचाउनु पर्छ र हिजो घटना घटेपछि अझ पीडा भएको छ एक त म आफै पनि बाल अधिकार कर्मी हो त्यो क्षेत्रमा कुरा गर्ने हो भने अझै मेरोबाट मेरो घरैभित्र हुँदाखेरि कहीँ नहुनु पर्यो देशमा कि संसारमै नहुने कुरा मेरो घरभित्र सुन्दाखेरि अकल्पनीय घटना घटेको छ साथीहरूका हरेक कुराहरूका यस्तो हुनुपर्ने तर्क अनुसन्धानका कुरा आएका छन् सबै कुराहरू साँच्चै यो अनुसन्धान छानबिन भएकै हुनुपर्छ र यो न्याय उहाँलाई चित्तबुद्ध परिवारलाई दिन सकेर यसलाई अब निकासतिर जानुको लागि कसले के भन्ने कुरासँग मलाई त्यो सरकार छैन म के भन्न चाहन्छु भने हामी सबैले पीडितलाई राहत दिनुपर्छ पीडितको न्यायको लागि सबैको अब एउटै हुनुपर्छ न्याय नै सबभन्दा कुरो सन्तुष्टि हुनेछ अन्तिममा र यो कुसको लागि हामी सबै सतर्क रहौँ लागौँ र मेरो साहबले के बोल्नु बोल्दा बोल्दै मेरो लाइन ब्याडलक कट्यो सबै कुरा सुन्न पाइनँ मेरो साहब मेरो कुरा पनि भएको छ हामीले गर्न सक्ने हाम्रो तर्फबाट हुन्छ गरौँ तर सबभन्दा पहिला यसको रिपोर्ट आओस् सत्य तथ्य सार्वजनिक रूपमा आओस्
यो आइसकेपछि फर्दर सेकेन्ड पार्टमै हामी के गर्नुपर्छ गरौँला। र अब हामी सबैले सरकारवाला साथी दाङकै तिन चारजना साथीहरूले भूमिका निर्वाह गर्नु भएको छ, कुरा खेल्नु भएको छ, हामी आफै पनि आन्तरिक हिसाबले गरिरहेका छौँ। जिम्मेवार व्यक्तिले गर्ने ठाउँमा जो जानेर गर्नुपर्छ त्यो कुरा बसेर सल्टाउनुको लागि एकदम हामी संवेदनशील छौँ। हामी वडाको तहबाट गर्ने कुरा मात्रै होइन, मानवताको नाताले पनि गर्नु कर्तव्य सबै कुरा हुन्छ। सरजी प्रत्यक्ष तपाईँसँग भेटेर अरू अधिकार कर्मीको कुरा सुन्दै जाँदाखेरि खुसी लाग्यो। यो घडीमा खुसी अभिव्यक्ति गर्न मात्रै सकिँदैन, भेटेर केही कुराहरू गर्न पाइयो, सबैसँगै बसेर केही निकास खोजौँ भन्ने एउटा खुसी त हो, तर दुःखद घडीमा अन्य च्यालेन्जेसहरू छन्। यसलाई त पीडा रोक्नको लागि घटेका घटनाको पीडित परिवारलाई तत्काल मलम लाउने कुराहरूदेखि लिएर न्याय पाउने कुरामा सबैको जोड हुनुपर्छ। यो हामी निरन्तर छौँ, म सम्पर्कमा छु। म अस्तिदेखि अलिकति फिल्डमा बाहिर निस्किन सकेँ, मलाई जबसम्म नेगेटिभ हुँदैन तबसम्म सङ्क्रमित मबाट पनि हुनसक्छ भनेर अभाइड गरेको थियो। म निस्केपछि म तिन चारवटा पाँच सातवटा इमर्जेन्सी मिटिङहरू नजिक होइन कटारा बसेर अलि सोसियल डिस्टेन्स कायम गरेर बसिरहेको छु। आज जोइन्ट मिटिङ तपाईँको हिजो मात्रै साँझको फोन आयो, म कन्टिन्यू छु, म तपाईँसँग रहन्छु। साथीभाइहरू केशवजी, हिराजीहरूले, केमराजीहरूले, अब युवाजी, अरू सबै अधिकार साथीहरू जो कुरा गर्नुभएको छ एक ठाउँ बसेर गरौँला। र मलाई बिचबिचमा के भइरहेछ, कसो भइरहेछ, अगाडि नयाँ कुरा होस् है भन्ने कुरामा एउटा लेभलको मिटिङ भइरहेछ भन्ने पनि कुरा सुन्यो। मेरो पछाडि अब यिनी कुराहरू चाहिँ अघि सरले भन्नुभएको छ, पहिला सार्वजनिक आओस्, न्याय आओस्, त्यसपछि गरौँला भन्ने कुरा उठाइरहेको छ। यो पनि कुराहरू आइदियोस् भने छिटोभन्दा छिटो होस्। र जो प्रहरले अगाडि बढाएको छ अनुसन्धानको क्रममा अथवा अदालती प्रक्रियामा अगाडि बढाएको छ त्यो तत्काल जो होस् त्यहाँबाट न्यायालयले निर्णय गरिदियो भने छिटोभन्दा छिटो पीडित परिवारले अरू राहतको कुरा मिल्थ्यो कि होइन त्यसमा। म दुःखका साथ अहिलेसम्म घटना घटेको धेरै घटना घट्यो, मृतक पीडितको श्रद्धाञ्जलि र परिवार दुःख घटना घटेको हर परिवारको प्रति संवेदन गर्न चाहन्छु। अब कुनै पनि घटना घट्न नदिनको लागि सचेतना, नागरिकको लागि, नागरिक समाजको सङ्गठन, सरकारको सहकार्य, हामी राज्यपालको दायित्व एकदम न्यायसित हुनु पर्यो, चित्तबुद्ध हुनु पर्यो। यस्ता कुराहरू हामी संवेदनशील भएर लागेका छौँ, म निरन्तर साथमा रहनेछु। सरजी मैले उहाँको चाहिँ 15-20 मिनटको टाइम लिएर जुन बाटै पनि उहाँसँग मैले इन्टरभ्यू लिने प्रयास गर्छु। यदि पनि मान्नु भएन भने, मान्नु भएन भनेर न्युज हामी आउँछ, न्युज ल्याउँछौँ हामी। हेलो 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 अरे हामी आफै काम गर्नु पर्यो। मैले उहाँलाई भनिरहेको छु कि मृतक परिवारको कुरा सुन्नुहोस्, त्यसपछिबाट चाहिँ तपाईँको पालो हो भनेर, अनि जब उहाँ आएर त्यसपछि कुर्सी देखाएर ग्रुपबाटै हट्नुभयो र मैले उहाँलाई धेरै चाहिँ फोन पनि गरेको छु, म्यासेज पनि गरेको छु। ठिकै छ, सुन्नु न, मेरो थोरै अब हामीले विषयवस्तु भन्दा थोरै फरक कुरा भयो क्या। यहाँनिर एकजना सरले खेतीपट्टिको कुरा गर्नुभयो, जागिरको कुरा गर्नुभयो। यति बेलाको सिचुएसन भनेको अहिलेको हाम्रो आवाज भने खेतीपट्टिमा जागिरीमा अल्झिने समय त किन जस्तो लाग्छ मलाई। हामी तुलसीकै बासिन्दा हौँ, त्यही क्षेत्रकै बासिन्दा हौँ, हामीले सबैलाई चिनेका छौँ। हाम्रा मान्छेलाई कुन व्यवहारले हेर्छन्, के काम दिन्छन्, हाम्रा मान्छे छल्नु हुँदै गर्दाखेरि कसरी निर्णय गरेका छन्, हाम्रा मान्छेका पक्षमा निर्णय गरेका छन् कि छैन, त्यो त हामीलाई पीडा छ नि होइन। उहाँहरूलाई स्विपरको लागि जागिरी खुवाउन हामीले चाहिँ मेयर साहबलाई अहिले हाजर हुनुपर्ने परिस्थिति होइन त। स्विपर जागिरी खुवाउनको लागि हामीले मेयरलाई चाहिँ अहिले हाजर्नुपर्छ भन्ने कन्डिसन होइन, नितान्त हामी न्यायका पक्षमा लड्नुपर्छ। अहिले प्रेस मिट नगर्नको कारण, प्रहरीले प्रेस मिट नगर्नको कारण के हो भन्नुहुन्छ भने, अहिले गएको प्रेस मिट र उनीहरूले पठाएको भोलि अदालत पठाउने मिसिल फरक पर्छ कि भनेर हो। सुन्नुहोस् एउटा कुरा, सेन्सिटिभ कुरा के हो भने, यदि पुलिसले अहिले सार्वजनिक गर्यो भने होइन, भोलि त्यो अनुसारको कुरा भोलि मिसिल पठाउनुपर्छ। त्यस कारण उसले अहिले हामीलाई चाहिँ सुल्झाउनलाई चाहिँ, घटनालाई समय गर्नलाई चाहिँ
नबोल्ने मैले मान्छे थुने राखेको छु भन्ने होइन त्यसपछि भोलि चाहिँ उसले सजिलो मिसाइल पठाउन सक्छ पुलिसले त्यो सजिलो मिसाइल पठाइदियो भनेपछि त्यो मान्छे छुट्न सक्छन् होइन त्यसकारण सकिन्छ भने प्रहरीलाई दबाब दिएर अहिलेसम्म उपलब्धि के हो त्यो मान्छेलाई के आधारमा थुन्नु भएको हो होइन तपाईँको अनुसन्धान उपलब्धि के हो यो चाहिँ जवाब दिनु जरुरी छ यो कुरा भन्नुपर्छ हेर्नुहोस् उनीहरूले त अहिले चाहिँ उनीहरूले अहिले चाहिँ त्यो दुईजना मान्छेलाई निर्दोष भनेर थुन्या त होइन त अहिले त दोषी त भन्छ दोषी भन्छ हो त्यो दोषी चाहिँ सार्वजनिक रूपमा भन्यो भने भोलि अदालतलाई मिसाइल पठाउँदाखेरि पनि त्यही गर्नुपर्छ उसले चाहिँ त्यो यिनीहरूको डिजाइनिङ हो यो डिजाइनिङको फेल हामीले गर्नुपर्छ कुनै पनि आधारमा अहिलेसम्मको तपाईँले उपलब्धि तपाईँको अनुसन्धान उपलब्धि के हो त्यो एचिभमेन्ट पब्लिस गर्नुहोस् तपाईँले सार्वजनिक गर्नुहोस् प्रेस मिट गर्नुहोस् त्यो दबाब दिउँ अब यो क्षतिपूर्ति जागिर दिनुहोस् जागिर चाहियो भने हामीलाई कोर्डिनेसन गर्नुहोस् दाङमा त्यो परिवार जागिर गर्नु हामीले सहयोग गरौँला अहिले जागिरको कुरा होइन अहिले दुई चार हजार क्षतिपूर्ति कुरा पनि होइन तपाईँ हामी सबै जुट्यो भने 25,000 गर्न सक्छ एकजना परिवारलाई होइन त्यसकारण हाम्रो एउटा के हो न्यायको होइन मेरो मेरो प्रतिबद्धता के भन्नुहुन्छ भने यदि केही गरी ती नाबालकहरूको त्यो घटनाको विषयमा हामीलाई राज्यले दिएन भने देशभरिका साथीहरूलाई मैले रोकेँ है यहाँहरूलाई हामीसँग अब 30 सेकेन्ड मात्रै बाँकी छ दुई घन्टाको टाइम सबै सकियो र फेरि यो बोल्दा बोल्दै यो जुन आजको कार्यक्रमलाई मैले अन्त्य पनि गर्न नपाउने होइन मैले खेमजीलाई पनि रोकेँ र अन्त्यमा मैले के भन्छु भने युवाजी जोडिनु भएको छ अरू धेरै जोडिनु भएको छ र समय दुई घन्टा हामीले आज डिएसपी साहबहरू मेयरजीहरूलाई कुर्दा कुर्दै पनि यो समय धेरै गयो र यो कन्टिन्यू हुनेछ मैले यहाँहरूलाई एउटा प्रतिबद्धता के गर्छु भने डिएसपी साहब बोल्नुहुनेछ र बोल्नुपर्छ र यो घटनामा जसरी पनि बोल्नु पर्नेछ र जसरी पनि हामी बोलाउँछौँ र यो हाम्रो अहिलेको यो कोभिडको बेला हामी यहाँ आउन नसके पनि तपाईँहरूसँग प्रत्यक्ष भेटघाट हुन नसके पनि हामी यसरी नै यो घटनालाई ती हत्यारालाई सार्वजनिक नहुँदासम्म दोषी पैसा नहुँदासम्म र चाँडै नहुँदासम्म हामी जहाँबाट छौँ हामी झुट्नेछौँ भनेर भन्दै एकदमै समय अब यो काटिने बेला भएको छ यहाँहरू जो जो जोडिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामीले यो छलफललाई हामी फेरि पनि अझै निरन्तरता दिनेछौँ र यो जुन आजको यो छलफल छ त्यसलाई थाहा दिनमा फेरि हाम्रो यो कार्यक्रम अहिले रिलिज गरेर यो सबै मिलाएर आउनेछौँ हेरिदिनु होला भन्दै मैले एउटा प्रतिबद्धता के गर्छु भने डिएसपी साहबलाई म बोलाएरै झार्छु उहाँ इन्टरभ्यू दिनै पर्छ यो घटनाको बारेमा बोल्नै पर्छ र यदि उहाँ बोल्नु भएन भने पनि हामीले दबाब दिएर हामी सबैले भनेर पनि उहाँले चाहिँ यो घटनाको बारेमा बोल्नुहुनेछ भनेर भन्दै आजको यो मेरो पनि आज यो सुरुवाती हो यो जुन मिटिङ यो छलफल यहाँहरूले जुन समय लिनुभयो महत्त्वपूर्ण विचार राखिदिनु भयो अझै धेरैजनाले विचार राख्नु पाउनु भएन फेरि अर्को छलफलमा उहाँहरूलाई प्राथमिकता साथ अनि फेरि अर्को छलफलमा तपाईँहरूलाई फेरि पनि बोलाउनेछु भनेर भन्दै आजको यो जुन मिटिङबाट म बिदा चाहन्छु यहाँहरू सबैजना आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जो बोल्न पाउनु भएन त्यसको लागि चाहिँ म एकदमै क्षमा प्रार्थी छु र समय नै यो दुई घन्टाको भएको हुँदाखेरि अब यो बढाउन पनि नमिल्ने फेरि यो अर्को आइडी क्रिएट गर्नुपर्ने हुँदाखेरि हस्त हस्त सर मैडम सबैलाई धेरै धेरै धन्यवाद।